नमस्कार। सम्पूर्ण उपस्थित अभ्यागतहरुमा हामी यो अन्तत यन्त्रणा शिखा बुकले प्रकाशन गरेको छ। साहित्यकार प्रिय कवि रञ्जना निरौलाले यो कार्यक्रम गर्ने भन्दा भन्दै ममा आइलागेको छ। त्यसपछि म यो कार्यक्रम प्रारम्भ गर्छु। शिखा बुक्सको यो प्रकाशनलाई माया गरेर यहाँ उपस्थित हुने प्रमुख अतिथि, कार्यक्रममा हामीले आमन्त्रण गरेका सम्पूर्ण अभ्यागतहरू र विशेष गरेर अन्तत यन्त्रणाको लोकार्पणका निमित्त हाम्रो शिखा बुक सर्जक स्वयं सुमन वर्षा र हामी सबैको प्रयत्नबाट यो आमन्त्रण गरिएको हो र यो आमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित अभ्यागतहरूप्रति हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। मूलतः आजको मूल विषय भनेकै पुस्तकको सार्वजनिकीकरण, लोकार्पण हो। हिजोसम्म यो सर्जकको भावनामा थियो, क्रमशः यसले पुस्तकको आकार पायो, क्रमशः सम्पादित हुँदै अझ परिष्कृत हुँदै आज लोकार्पणको सङ्घारमा छ र हामीले यो पुस्तक पढ्ने सौभाग्य आजबाट प्राप्त गर्नेछौँ। केही समय अघि नै पुस्तक बजारमा पुगिसकेको पनि हो र विविध कारणवश यी प्राविधिक कुराहरूले र यस्तै समयाभावले गर्दा लोकार्पण आज भयो र पुस्तक बजारमा पुगिसकेर पनि पुस्तकले एउटा पुरस्कार प्राप्त पनि गरिसकेको छ। आदरणीय सर्जक सुमन वर्षालाई हामी यसै सभागारबाट धनुषचन्द्र गोतामे पुरस्कार प्राप्त गर्नुभएकोमा हार्दिक यो पुस्तकले प्राप्त गरेकोमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। मैले भनिसकेँ, प्राविधिक कारणले आजको शुभ साहित्यमा मात्रै हामीले यो विधिवत लोकार्पण गर्न लागिरहेका छौँ। म विलम्ब नगरिकन यो कार्यक्रमलाई मञ्चलाई शोभायमान बनाउँछु। त्योभन्दा अग्रभाग असाध्यै सुशोभित भइसकेको छ। विभिन्न साहित्यका शिखर व्यक्तित्वहरू, संस्थागत रूपमा रहनुभएका अध्यक्ष, महासचिव, विशिष्ट पदाधिकारीज्यूहरू, साहित्यिक पत्रकारहरू, सामाजिक व्यक्तित्वहरू, प्रशासनिक तहका उच्च पदस्थ व्यक्तित्वहरूलाई मैले यहाँबाट निहालिरहेको छु। म प्रत्येकको नाम लिन गएँ भने समय त्यही नाम सम्बोधन पदले खर्चिन्छ। म मञ्चलाई शोभायमान बनाउँछु। अझ सुशोभित छ यो हाम्रो सभागार। आजको कार्यक्रमको सभाध्यक्ष गरिदिनका लागि शिखा बुकका आदरणीय अध्यक्ष, म उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। पुष्पराज पौडेल शिखा बुकका अध्यक्ष हुनुहुन्छ। सभापतिको आसन वरण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि, सायदै सबै राजनीतिज्ञहरू कवि भइदिएको भए, सायदै सबै राजनीतिक व्यक्तित्वहरू साहित्यिक चेत, त्यो साहित्यिक उर्वरता भइदिएको भए हामीले साहित्य सँगसँगै जुन देख्छौँ राजनीति, त्यो धुमिल थियो भन्न पर्दैन थियो होला। सङ्लिँदै छ। कवि, साहित्यकार, प्रिय मित्र पनि मेरा नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय विश्वप्रकाश शर्मालाई प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वरिष्ठ साहित्यकार आदरणीय भुवन ढुङ्गाना दिदीलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आजका सर्जक, अन्तत यन्त्रणाका लेखक, कवि सुमन वर्षालाई मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यस पुस्तकमाथि विमर्श गर्नुहुने, समीक्षात्मक टिप्पणी राख्नुहुने आदरणीय समीक्षकद्वय अनुपमा रेग्मी र महेश पौडेललाई म एकैसाथ मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अन्तत यन्त्रणा सामाजिक उपन्यास हो। यसले सामाजिक
कथावस्तुहरूको एउटा गहिरो चिन्तनपछि यो पुस्तकको आकारमा आएको छ। पुस्तक समीक्षकज्यूहरूले अझ भन्नु नै हुनेछ 365 पृष्ठमा छ। स्थानीय रङ र स्वादले अन्ततः यन्त्रणा एउटा रङ्गीन इन्द्रेणी भएको छ। त्यसकारण आज हामी यो सामाजिक विषयवस्तुमा आधारित अन्ततः यन्त्रणाको लोकार्पणका क्रममा छौँ। अतिथिको आसन ग्रहण गरिदिनका लागि म आदरणीय प्रयागराज भट्टराई पशुपति क्याम्पसका प्राचार्यज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि भनिसकेँ स्थानीय रङ र आस्वादले यो अन्ततः यन्त्रणा स्वादिलो बनेको छ। सरल भाषा शैलीको अन्ततः यन्त्रणाको औपनिवेशिक कृतिको हामी लोकार्पणका क्रममा छौँ। मैले अघि नै हार्दिक विनम्रताका साथ अनुरोध गरेँ। मञ्च शोभायमान भएको छ, त्योभन्दा बढी अग्रभाग सुशोभित छ। धेरै व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, संस्थागत रूपमा साहित्यका रूपमा आफूलाई सगरमाथा सर बनाउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ। यो बिचमा अन्ततः यन्त्रणाको लोकार्पण गर्न पाउनु शिखा बुक्स हामी सबै र सर्जक सुमन वर्षाका लागि पनि कम महत्त्वको विषय होइन जस्तो लाग्छ। यो पुस्तकको हरफहरू कहाँ पुग्यो, कति भयो, विषयवस्तुहरू के चयन भयो, कथाले कता मोड लियो, अब कहाँ पुगेको छ भनेर सधैँ घचघच्याइरहने स्रष्टाका जीवन साथी पुष्प बस्नेतज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। पुष्प बस्नेतको यो नियमित घचघच्याइ यदि थिएन भने अन्ततः यन्त्रणा अझै पर जान्थ्यो कि थाहा छैन। उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। पुष्प बस्नेत आदरणीय सर्जक सुमन वर्षाको जीवन साथी हुनुहुन्छ। उहाँकै घचघच्याइले अन्ततः यन्त्रणा आज हामी लोकार्पण गर्दैछौँ। मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिबाट अन्ततः यन्त्रणाका लेखक उपन्यासकार सुमन वर्षालाई पुष्पमाला अर्पण गरेर अभिनन्दन गरिँदैछ। उहाँको ऊर्जाका लागि, उहाँको लेखन यात्राको निरन्तरताका लागि जोरदार तालीले हामी सबैका तर्फबाट स्वागत अभिवादन गरौँ। मलाई लाग्छ अन्ततः यन्त्रणा यो प्रारम्भ हो। क्रमशः उहाँको यो दोस्रो कृति। फेरि पनि हामी थुप्रै उपन्यासबाट नेपाली साहित्याकाशको भण्डार भरियोस् लगायत सम्पूर्णको हातमा पुस्तक हुनेछ। हामी सबै उभिनेछौँ। उभिएर जोरदार तालीले यो पुस्तकलाई हाम्रो आफ्नो बनाउनेछौँ। नेपाली साहित्यको एउटा भण्डारको थप खुड्किलो ठान्नेछौँ। पुस्तक लोकार्पणका लागि प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, विशिष्ट अतिथि आदरणीय भुवन ढुङ्गाना दिदी र सम्पूर्णले हामी जोरदार ताली बजाउनेछौँ। लोकार्पण भएको घोषणा गर्नेछौँ। यसका वाक्य गठनहरू, पात्रप्रतिको न्यायका कुराहरू, पात्रले खेलेका भूमिकाका कुराहरू थुप्रै वरिष्ठ विद्वान व्यक्तित्वहरूले समीक्षा गर्नुहुनेछ। समीक्षाका लागि हामी 15 मिनटको पहिलो समय प्रदान गर्नेछौँ। थप उहाँहरूले 5 मिनट लिन सक्नुहुनेछ। त्यति लामो पनि बोल्नु नपर्ने पनि हुनसक्छ। त्यसकारण म सर्वप्रथम यो पुस्तकको समीक्षाका निमित्त अनुपमा रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज यो अन्ततः यन्त्रणा भन्ने उपन्यास भर्खरै लोकार्पित भयो र यसको विषयमा के बोल्ने भनेर अघि यहाँ उद्घोषकज्यूले पनि यो पक्षमा भनेर अलिअलि भन्नु पनि भएको थियो, तर त्यति धेरै कुराहरू छैन।
यहाँले एउटा थाहा पाइसक्नुभयो यो सामाजिक उपन्यास हो भनेर। सामाजिक उपन्यास भन्ने बित्तिकै त्यसमा निश्चित प्रकारको समाजको संरचना, त्यसमा भाग लिने सहभागीहरू, पात्रहरू, अनि त्यहाँका रीतिथिति, चलन, संस्कार सबै कुराहरू त्यसमा चाहिँ वस्तुको रूपमा रहन्छन् भन्ने कुरा यहाँहरूलाई सायद साहित्यका प्रत्येक अनुरागीलाई थाहा छ भन्ने मलाई लाग्छ। र यस उपन्यासले पनि तदनुरूपकै पात्रहरू, चरित्र भनौँ, त्यो समाजका मिथक, चलन, रीति, संस्कार विभिन्न कुरालाई चाहिँ यहाँ उठान गरेको छ। र मूलतः यो नारी समस्यामा केन्द्रित उपन्यास हो। एउटा हुन त नेपाली साहित्यमा पुरुषहरूले नारी समस्यामा लेखेका थुप्रै उपन्यासहरू छन् र नारी स्रष्टाहरूले पनि नारी समस्यामा केन्द्रित भएर लेखिएका उपन्यासहरू पनि थुप्रै छन्। त्यो नारी उपन्यासकारले लेख्ने हुँदा त्यो भोक्ता पनि नारी नै हुन्छ नि त, त्यतिखेर पात्र पनि नारी नै हुन्छ। त्यो पात्रमा आफू स्रष्टा नारी र अनि त्यो नारीले आफ्नो कुराहरू सबै त्यसमा चाहिँ प्रस्तुत गर्छ। अनि त्यसले गर्दा अलिकति त्यसमा निजात्मकताको लेभल अलिक बढी नै हुन्छ भन्ने मलाई लाग्छ र त्यो बढी नै छ पनि मैले पाएको चाहिँ। यो उपन्यासले बोकेको मलाई लाग्छ टिपिकल बाहुन क्षेत्री समाज, त्यस्तो समाज छ। समाज त हाम्रो नेपाली समाजको भेरिएन्ट छ विभिन्न, तर यसले बोकेको भनेको पहाडे बाहुन क्षेत्री समाज, जो चाहिँ पहाडबाट तराई झर्दै गरेका ती पूर्वदेखि पश्चिमसम्मका त्यो समाजको हो। तर पनि यो चाहिँ यसले खास गरेर पूर्वकै परिवेशलाई लिएको छ हैन। ताप्लेजुङ इलामदेखि झापासँग अथवा अझै ओरसम्म झर्ने त्यो एउटा पहाडी बाहुन परिवार, क्षेत्री परिवारको त्यो कथा, क्षेत्री परिवारकै कथा छ। त्यो कथा भनेको हाम्रो पुस्ताले देख्दै गरेको, भोग्दै गरेकै कथा हो। कथा एकदमै हामीले भोगेको भए पनि यसमा कथाको प्रस्तुतिकरण चाहिँ एकदमै बेग्लै छ। भनेको के हो भने कथाहरू सार्वजनिक हुन्छन्, कथाहरू भोगिराखिएकै हुन्छन्, देखिराखिएकै हुन्छन्। त्यही कुरालाई स्रष्टाले जसले कलमलाई गति दिन सक्छ, जोसँग त्यो शब्द खेलाउने क्षमता छ, उही बन्न सक्ने हो नि त साहित्यकार। त्यसैले उहाँले त्यो देखिरहेको, त्यो भोगिरहेको समाजलाई, त्यसलाई चाहिँ आफ्नो कलमले एउटा उपन्यास बनाउनु भएको छ। यसमा चाहिँ यो पढिरहँदा चाहिँ मैले आफै भएको अनुभूति पनि गरेँ, किनभने यो हामीभन्दा अघिल्लो पुस्ताको आमाहरूले भोगेको कथा हो र हाम्रै आमाहरूले भोगिरहेको कथा हो। मैले मेरै परिवारमा पनि यस्ता घटनाहरू देखेको हुँ हैन। भोग्दै हामी हुर्किरहेका हौँ। त्यसैले गर्दा यो चाहिँ यसले आम पाठकलाई छुने क्षमता, असाध्यै डरोसँग आम पाठकलाई छुने क्षमता राखेको उपन्यासको रूपमा चाहिँ मैले यसलाई लिएको छु। यसमा छन् जस्तो सामाजिक मान्यताहरू, जस्तै कि छोरा किन पाउने अथवा छोरी जन्माउने परिवारको कथा हैन। 4वटी छोरी 5वटी छोरी जन्माउँदासम्म पनि छोरा नपाउँदाखेरिमा त्यो पुरुष जो पठित हो हैन, पठित महिला पठित नै छ, पुरुष पनि पठितै छ हैन। त्यो पठित हुँदै पनि तिनीहरूले चाहिँ त्यो छोरीलाई चाहिँ छोराकै रूपमा स्वीकार्न नसकिसकेको। यसमा प्रमुख पात्रहरू 2 जना छन्। गुणा भन्ने एकजना पात्र छन्, गमन भन्ने उनका श्रीमान छन्, पढे लेखेकी। जे होस्, हाम्रो आमाहरूको पुस्ताको भन्ने बित्तिकै उहाँहरूको पढाइ कति लेभलसम्म उहाँहरूको बिहा हुन्थ्यो, कति पढेपछि भन्ने कुराहरू पनि यहाँहरूलाई थाहा छ होला हैन। भनेको 7-8 पढ्दै 9-10 पढ्दै बिहा हुने, अनि आइए बिए पढ्दै गरेको केटासँग बिहा हुने, अनि उनीहरूले आफ्नो जीवनचर्या चलाउँदै जाँदाखेरिमा चाहिँ समाजले उनीहरूलाई हेर्ने दृष्टिकोण। र अहिले पनि मलाई के लाग्छ भने नेपाली समाज, हाम्रो समाज भनेको के कुरामा चाहिँ अझै पनि हाम्रो पाश्चात्य समाज अथवा अरू समाजभन्दा फरक छ भने हामी यो परिवारले के गर्दैछ, यसको के हुँदैछ भनेर अत्यन्तै चासोका साथ हेर्छौँ नि त हैन। अनि त्यो चासो सोसाइटीले पनि कसरी हेर्छ भने यसले सन्तान जन्माउँदैछ त के जन्माउँदैछ, छोरा जन्माउँदैछ, छोरी जन्माउँदैछ, यसपालि पनि छोरी, तेस्रोचोटि पनि छोरी भन्ने एक खालको चाहिँ त्यो जुन नेपाली समाजमा त्यो हामीले देखेको भोगेको त्यो कथा हैन। जस्तो कि पढे लेखेकै छ श्रीमान, एक ठाउँमा एकपल्ट सोध्छ, दोस्रोचोटि छोरी जन्मेपछि उसले सोध्छ परिवार नियोजन गर्न जाउँ, तर त्यो महिलालाई पनि कता मैले छोरो पाउन पाए हुन्थ्यो भन्ने महिलामा पनि छ, पढे लेखेकै महिलामा छ हैन। त्यो श्रीमानले सोद्धाखेरिमा उसले सहर्ष आफूले किन एन्सर दिन सकेकी छैन, हेर्नुहोस्, एन्सर दिन सकेकी छैन कि जाऊ भयो, मलाई सन्तान 2टी छोरी भयो, मलाई पुग्यो भनेर उसले ठाडै भन्न पनि सकेकी छैन। तैपनि उसमा पनि कता मैले आमा बन्नुपर्ने, दुःख पाउनु परेको, दुःख पाइरहेकी छ उसले। पहिलोचोटि प्रसव पीडामा पनि
उसलाई एकदम गाह्रो भएको छ, दोस्रोचोटि पनि गाह्रो, त्यो गाह्रो जुन प्रसव पीडा भोग्नु परेको छ त्यो पीडा बार मैले नै भोग्नुपर्ने हो भन्ने जान्दै पनि उसले किन त्यो आफ्नो श्रीमानलाई चाहिँ यस तिमीले मलाई पुग्यो तिमी जाऊ भनेर त भन्न सक्दिन। भनेको के हो भने नि हामी अहिले चाहिँ मैले कति परिवार देखेको छु, त्यो कतिजनाको फ्यामिलीमा लागु पनि भइरहेको होला, एउटा मात्रै छोरी छ, एउटा मात्रै छोरी भन्ने होइन, अथवा दुईटा छोरी होइन, अथवा एउटा छोरी पाएर बार छोरी भ्रूण हत्या गरेर 14-15 वर्षपछि त्यो ग्यापमा अर्को छोरा पाएको पनि मैले देखेको छु मेरै शिक्षित भनिएका मास्टर डिग्री गरेका कलेज पढाउनेहरूको परिवारमा। र त्यो धङदङ्गी हामीभित्र अझै पनि छ र अझै पनि हामी यो पितृसत्ताले के अरे यो गर्यो त्यो गर्यो भनेर हामी यति धेरै बहस गर्दा पनि जो बहस गर्दैछौँ तिनीहरू नै त्यही कुराबाट हामी किन पन्छिन नसकेको, त्यो प्रश्न बार उठाइएको छ उपन्यासमा। र यो उपन्यासले देखाउन खोजेको भनेको मातृत्व भनेको एकदमै सुन्दर पक्ष त हो, एकदमै सुन्दर पक्ष हुँदाहुँदै पनि किन यो भारी पनि भएको छ। मैले समय त्रासदी उपन्यासमा पहिलोचोटि पाठेघरको समस्या भनेर लेखेको छ त्यहाँ होइन, पाठेघरको समस्या हुनेहरूको यस्तै हुन्छ के लेख्नु भएको छ त्यहाँ सरुभक्तले, समय त्रासदी पढ्नु होला। त्यसमा त्यो शब्द मलाई जहिले घोचिरहन्छ कि पाठेघरको समस्या भनेको त्योसँग जोडिएर आउने सबै कुराहरू, प्रेग्नेन्ट हुनुपर्ने, गर्भवती हुनु पर्यो, प्रसव पीडा भोग्नु पर्यो, अनि फेरि सन्तान जन्मेपछि मायाकै कुरा पनि हुन्छ होइन, त्यसलाई हुर्काउने बढाउने दायित्वदेखि लिएर जब। अनि अर्को कुरा चाहिँ मलाई के पनि लाग्यो भने यो उपन्यासमा महिला सशक्त छ, एकदम सशक्त छ, तर नारीवादी चाहिँ छैन, एकदम सोसियल छ के। जब नारीवादी हुन्छ नि नेपाली सोसल अनुसार हुँदैन, अनसोसल हुन्छ हाम्रो समाजमा। नारीवादी भनेको सोसल हुनु होइन, हाम्रो नेपाली समाजको चरित्र त्यो होइन। हाम्रो नेपाली समाजको चरित्र त्यो विद्रोह गरेर जाने होइन, त्यसलाई के गर्ने यस्तै हो हुँदै गर्छ भनेर स्वीकार्ने जस्तो हो, त्यस्तै खालकी महिला छ यसमा। नारी समस्या हुँदाहुँदै पनि यो उपन्यास नारीवादी होइन, तर महिला एकदम सशक्त छ, फेरि एकदमै सशक्त पात्र चयन गरिएको छ। अनि तर अलि भोलुम यसो हेर्दा चाहिँ ठुलै छ, 2टा उपन्यासै बनाएको भए पनि हुन्थ्यो, किनभने 3 पुस्ता भएकी छ एउटा महिलाले भने पुस्ताका कथाहरू हुन्छन् नि त। र अन्ततः यन्त्रणासम्म आइपुगेको छ भनेको हरेक पुस्तामा एउटा किसिमले चाहिँ नारीको यन्त्रणा अझै गइरहेको छ, त्यो पितृसत्ताले दिएको यन्त्रणा हो, थोपरिँदै गइरहेको छ भन्ने कुराहरू चाहिँ यहाँ छन्। समाज परिवर्तन भइरहेको छ, मान्यता परिवर्तन भइरहेको छ जस्तो हामीलाई लाग्छ, तर हामीले साँच्चै नै सोसाइटीलाई त्यो समाजको अनुहार हेऱ्यौँ भने त्यो पटक्कै लाग्दैन कि हाम्रो सोसाइटी परिवर्तन भइसकेको छ। अहिलेसम्म हामी पढे लेखेकाहरू पनि के गर्दैछौँ भने भ्रूण हत्या गरेर छोरा जन्माउँदैछौँ र नयाँ रूपमा चाहिँ नारी समस्या चाहिँ के भइरहेको छ, विकसित भइरहेको मैले देखेको छु। यो उपन्यासकी पात्र त्यो गुणाले 5वटी छोरी जन्माइन्जेलसम्मका कथाहरू र त्यो छोरी जन्माइरहँदा त्यो पात्रले के सोच्छे, मैले मेरै आमा राखेर हेरेँ, म पनि 5 दिदीबहिनी मध्येकी हुँ होइन, छोरी जन्माएको परिवारकी होइन। त्यतिखेर त्यो तेस्रोचोटि छोरी हुँदाखेरिमा, चौथोचोटि छोरी हुँदाखेरिमा त्यो हाम्री आमालाई भनेका वचन बाणहरू, त्यो सोसाइटीले हेर्ने कुराहरू होइन, मेरो बुवा एकदमै पठित भएर पनि किन गर्न सक्नु भएन भन्ने कुराका एन्सरहरू मैले यसमा पाएँ कि। मैले साँच्चीकै हरेक पाठकलाई के भन्छ भने एकचोटि पढ्नुहोस्, नेपाली सोसाइटीको एउटा पठित होस् अथवा अपठित संस्कारमा समाजमा हामी हुर्केका जो जति छौँ, यसले हामी कहाँ छौँ भन्ने कुराको रियल चित्र दिन्छ, एकदमै यथार्थ, एकदम सबल वर्णन छ यसमा है। अनि तर लेखकले मलाई चाहिँ त्यो नारीवादी बनाउनु भएन, त्यो नै राम्रो लाग्यो। यसमा चाहिँ यसलाई जबरजस्ती त्यो गुणालाई चाहिँ एकदमै विद्रोह गर्न लागेको भए हामीलाई हाम्रो नेपाली समाज अनुसार हुँदैन थियो त्यो, किनभने हाम्रो समाजको नेचर अनुसार नै जाँदैन थियो, यथार्थै आउँदैन थियो। सामाजिक भनेर हामीले जुन भन्दैछ नि त्यो सामाजिक नै हुन सक्दैन थियो भन्ने मलाई लाग्छ। र एकदमै यथार्थ तरिकाले एकदमै त्यो चाहिँ हामीले जे भोग्यौँ जे गऱ्यौँ त्यो नै उहाँले चाहिँ स्पष्ट रूपले लेख्नु भएको छ। भाषा यस्तो मलाई सुरुमा यो उपन्यास हातमा पर्दा ओहो यति ठुलो उपन्यास भन्ने लागेको थियो, तर मैले यति छिटो पढ्न सकेँ कि त्यसले यसरी तान्छ कि तपाईँ यो पछि के हुन्छ, पाठकलाई असाध्यै तान्न सक्ने गुण। अनि अर्को कुरा चाहिँ मलाई लेखकको एउटा गुण त्यो खुबी के लाग्यो भने पाठकभित्र यसरी बस्नु भएको छ कि त्यो चाहिँ पुरै उहाँ नै पाठक हो, त्यो डुब्नु भयो, हरेक पाठकभित्र डुबेर लेख्नु, साना
साना कुराहरू लेखकले चाहिँ त्यो पात्रको भोगाइलाई आफ्नो भोगाइ बनाएर चाहिँ साना साना कुराहरू भित्रैसम्म पसेर त्यो चाहिँ लेखकलाई त्यो शक्ति प्रदान गर्नु, के अरे पात्रले त्यो शक्ति प्रदान गर्नुभएको छ लेखकले। त्यसले गर्दा यो उपन्यास बडो चाहिँ आफ्नै एकदमै सहानुभूति भनौँ न, एकदम आत्मानुभूति हुने गरेर चाहिँ अगाडि बढ्छ यो कथाको। त्यो चाहिँ असाध्यै राम्रो छ। अनि जे होस्, नारीका समस्याहरू कुनै बेलामा सती प्रथा बनेर जिउका त्यो थियो, कुनै बेलामा बाल विधवाको कथा पढ्यौँ, हामीले झोला कथा पनि पढ्यौँ, सेतो धरती पनि पढ्यौँ। फरक फरक समयमा नारीले भएका समस्याहरू हुन्। त्यसपछि अन्तत यन्त्रणाले तेस्रो पुस्ताको नारी होइन, आमाकी हजुरआमाको पुस्ता, अनि हजुरआमाको पुस्ता, अनि हाम्री आमाको पुस्ताको कथा हो यो भन्ने मलाई लाग्छ। र अहिलेका नारीहरूले धेरै नारी, धेरै पुरुषहरूले चाहिँ सायद यो यन्त्रणाबाट अलिकति मुक्ति पाउने कोसिस गर्दै हुनुहुन्छ भन्ने पनि मलाई लाग्छ। तर होइन, त्यो हाम्रो भ्रम मात्रै हो। अहिले पनि नयाँ नयाँ रूपमा यन्त्रणाहरू जिउका त्यों भइरहेका छन् र जो आउँदै जाला उपन्यासमा यसरी आइराख्यो भने मात्रै हामीले त्यो बेलाको समाजशास्त्रको हामीले अध्ययन गर्न सक्छौँ। यसले एउटा विशेष खालको समाजशास्त्रीय सोच बोकेको छ। जस्तै कि छोरा जन्माउनको लागि हामीले ग्रह हेर्ने, दशा हेर्ने होइन, छोरा पाउँछ कि पाउँदैन, अथवा सौताने ग्रह छ अनि त्यसपछि छोरा पाउँछे, अनि त्यसपछि के अरे राति सपनामा यो देख्यो भने छोरा हुन्छ, यो देख्यो भने छोरी हुन्छ। सुन्नुभयो होला, मैले सुनेको छु यस्तो। र यो चाहिँ साँच्चीकै म पश्चिम पहाडको मान्छे, सायद लेखक पूर्वी पहाडतिर अथवा पूर्वी तराईतिर झर्नुभएको होला होइन, तर पनि कुराहरू उही हुन् के, कुरा उही हुन्। अनि कस्तो सपना देखेकी छस्, यसपालि त यो पाउँछ होला, अचेल त अब हेर्ने पनि सिस्टम आयो, जति बेला त्यस्तो थिएन, त्यतिखेरका मान्छेका विश्वासहरू कस्ता थिए होइन, त्यो समाजलाई चाहिँ यस्तो राम्रोसँग उहाँले चित्रण गर्नुभएको छ। त्यसका लागि चाहिँ मलाई साँच्चीकै यो उपन्यास लेखेर एउटा चाहिँ त्यो बेलाको समाजको त्यो लेखिनै पर्ने थियो, नभए त्यो एउटा पाटो नै ओझेल पर्थ्यो होला। त्यो छोरी पाउने एउटा आमाको मनोविज्ञान होइन, उसको मनोविज्ञान, अनि अन्तिममा सुरुमा छोरो त पाउनुपर्छ भन्ने आमाको मनोविज्ञान कसरी परिवर्तन भएर 5जना 6जना छोराछोरीलाई पनि मैले पढाएर यिनीहरूलाई सबल बनाउँछु र यो यन्त्रणाबाट मुक्ति दिलाउन कोसिस गर्छु भन्ने जुन एउटा आमाले बोक्छ नि त्यो दृढताका कुराहरू, यी सबै एकदमै स्वाभाविक, एकदमै यथार्थपरक, एकदमै राम्रा छन्। यति राम्रो चाहिँ लेख्नुभयो। यो लेखिनै पर्ने थियो। किन लेखिन पर्थ्यो भने यो पाटोलाई होला, नारीका समस्या विभिन्न किसिमले आएका थिए होलान्, तर यो नै पाटोलाई चाहिँ यस्तो खालको विषयलाई उठान गरेको चाहिँ मैले पाएको छैन आजसम्म। यसरी उठान गर्नुभयो, यो एकदमै राम्रो छ। उहाँले नारीवादी पनि बनाउनु भएन, त्यसले गर्दा पनि स्वाभाविक छ, अत्यन्तै राम्रो छ। उपन्यासको भाषामा सुक्तिमयता पनि छ, ठाउँमै सुक्तिमयता छ। वास्तवमा यदि सुक्तिमयता भएन भने साहित्यको गरिमा पनि हुँदैन थियो। त्यसैले यसको साहित्यिकता बढाउने काम चाहिँ सुक्तिमयताले पनि गरेको छ। थुप्रै कुराहरू छन्। महेश सरको पनि मैले अघि 15 मिनट भनेको थिएँ, सायद त्योभन्दा नि बढी हुन लाग्यो कि क्षमा माग्छु। अब मानिआएका कुराहरू सत्य होइनन्, मानिआएको सत्य होइन, सत्यहरू भत्किँदै जान्छन्। नयाँ नयाँ रूपले सत्यहरू नयाँ नयाँ निर्मित हुँदै जान्छन्। त्यो निर्माण भएको सत्यमा कहिलेकाहीँ उही प्रवृत्तिको पुनरावृत्ति हुन्छ, तर फरक रूपमा भन्ने कुरालाई चाहिँ यो उपन्यासले देखाउन खोजेको छ। यति सशक्त उपन्यास लिएर नेपाली उपन्यास क्षेत्रमा आउनुभएकी लेखक सुमन वर्षाप्रति म एकदम हार्दिक बधाई र आगामी दिनमा यस्तै राम्रा उपन्यासहरू आउँदै जाउन् भन्ने शुभकामना दिन चाहन्छु। म अर्का प्रखर समीक्षक महेश पौडेलज्यूलाई यो उपन्यासभित्रको समीक्षाका लागि हार्दिक अनुरोध गर्दछु। यो उपन्यासले लिएर आएका विषयवस्तुलाई थोडा विश्लेषण गर्नका लागि मसँग अपर्च्युनिटी छ र ती आर्गुमेन्टहरूसँग हजुरहरूको ध्यान आकर्षण गर्ने पनि मसँग त्यो एउटा अवसर पनि छ भन्ने मैले लिएको छु। निकै ठुलो उपन्यास छ, तर पढ्दाको अनुभूति अघि अनुपमा म्याडमले भने जस्तै हामीले भोगेको, सुनेको अथवा देखेको कथा भएको हुनाले आफै कतै आख्यानीकृत भइरहेका छौँ भन्ने कुराको बोध हामीलाई प्रवेश बिन्दुबाटै निस्सन्देह हुन्छ। र जब हामीले आफूलाई, आफ्ना बालाई, आमालाई र समाजलाई कसैको लेखनमा, आख्यानमा पाउँछौँ, त्यही चिजले हो हामीलाई तान्ने र नतान्ने भन्ने कुराको पनि मनोविज्ञान छ। जस्तो केवल भाषाको कलेबरले मात्रै साहित्यले तान्छ भन्ने कुरामा एउटा समालोचकको हैसियतले म कहिले पनि विश्वास गर्दिनँ। तान्नु भनेको
आफूलाई कसैको कृतिमा लोकेट गर्ने ठाउँ हामीले पायौँ भने त्यसले निस्सन्देह तान्छ। आफूलाई लोकेट गर्ने ठाउँ पाइएन भने त्यो एउटा चाहिँ शब्द जाल मात्रै हुन्छ, त्यसले तान्दैन। तानिहाल्यो भने कतै लगेर चिप ल्याइदिन्छ, त्यो हाम्रो स्मृति पटलमा पनि रहँदैन, त्यो त्यत्तिकै जान्छ। तर एकजना महिलाको कथा, धेरै छोरी जन्माइरहँदा समाजले उहाँबाट भनौँ न अपेक्षा गरेको छोराको अलिखित कथा, अथवा ती धेरै छोरीहरूको बिचमा समाजले मूल्याङ्कन गर्ने त्यो मूल्याङ्कनको कथाको बिचमा हामीले आफूलाई निस्सन्देह पाउँछौँ। त्यो अघि अनुपमा म्याडमले मेरो त यो अनुभव हो भन्नुभयो। हाम्रो पनि अनुभव के भने, एउटा छोरी जन्मिरहँदा त्यहाँ जसरी आमा एउटा प्रश्नको बिचमा हुन्छ, एउटा बाउ पनि त्यो प्रश्नको बिचमा हुन्छ नि त। जहाँ गए पनि कतिजना भयो सन्तान, अनि के छन्, छोरी छोरी मात्रै, छोरी मात्रै। अनि फेरि अर्को वर्ष अर्को जन्मिन्छ होइन, के जन्मियो, छोरी। अनि छोरी पो, त्यो पोवाला प्रश्नहरू फेस गर्दै आएका धेरै बाहरू पनि यस आख्यानभित्र भएको हुनाले यहाँ बाहरू पनि छन्, आमाहरू पनि छन्, ज्वाइँहरू पनि छन्, चेलीहरू पनि छन्, र सबै जेन्डरहरू भएको हुनाले यो सबैको कथा हो भन्ने कुरामा कुनै पनि सन्देह छैन। अघि म्याडमले भने जस्तो गुणा भन्ने एउटा पात्र, केन्द्रीय पात्रको कथा हो जसको विवाह गमनसँग भएको छ, र गुणा र गमन निरन्तर रूपले छोरी जन्माइरहँदा कस्ता कस्ता प्रश्नहरू समाजले पनि जन्माइरहेको छ र त्यसको उत्तर कहाँबाट खोजिरहेका छन् भन्ने कुराको आख्यानीकरण अन्ततः यन्त्रणा हो। अन्ततः यन्त्रणा यो चिजको ध्वनि विन्यासमा पनि अलिकति विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। जब हामी अन्ततः भन्छौँ, एउटा आराम जस्तो, एउटा रेस्पाइट जस्तो, एउटा दीर्घ निश्वास हुन्छ नि, अन्ततः त पुग्यो, अन्ततः त प्राप्त भयो। तलब नपाउँदा गरेको कर्मचारीलाई अन्ततः तलब पाइयो, अन्ततः छोरीको बिहा भयो। जेन अस्टिन हामीले पढेका हुनसक्छौँ। प्राइड एन्ड प्रेजुडिसमा छोरी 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 छन्। त्यो प्राइड एन्ड प्रेजुडिसको अन्तिम बुनोट के भने अन्ततः ज्वाइँ भेट्टाइयो। तर यो के रहेछ भने यो समाजको डिस्कोर्स मेकानिजम यसरी पिँढी दर पिँढी यसरी हस्तान्तरण हुँदै आएको छ कि अन्ततः पनि यन्त्रणा भन्नुपर्छ क्या हामीले। अन्ततः चाहिँ के भयो त भन्दा अन्ततः पनि फेरि त्यही त्रास छ। अन्ततः फेरि ससुराल त जानै पर्छ। यसो सासूको आँखातिर हेऱ्यो, सबै ठिक छ, एउटा नाति यता घरकातिर गयो होइन, सबै ठिक छ, सम्पत्ति कमायो छोराले, ब्याङ्क ब्यालेन्स पनि छ, झापातिर थुप्रै जग्गा पनि छ, यहाँ भद्रपुर एरियाको कुरा छ, झारपानी एरियाको कुरा छ, जग्गा पनि त्यत्रो छ, सबै छ। सो वाट, त्यो जग्गा सम्हाल्ने एउटा त्यो ढिकुराको मालिक होइन, त्यो एउटा छोरोको अभाव। अनि यो चिजको के रहेछ त विज्ञान र निर्मिति भन्दाखेरि म त्यतातिर एनालाइसिसमा आउन चाहन्छु। हामी पुरुषहरू के गर्दा रहेछौँ भने यो पुष्कर लोहनीको जेनेरेसनको कुरा हो, त्यो जेनेरेसन पछाडि अर्को जेनेरेसन आएपछि ठिक हुन्छ भन्दा रहेछौँ, एउटा डिस्कोर्स सिर्जना गर्छौँ। अनि फेरि कृष्णप्रसाद दाजु त्यहाँ हुनुहुन्छ, उहाँको जेनेरेसनमा आइपुग्छ कथा, उहाँको जेनेरेसनसम्म हो होइन, 50 कटेको मान्छे, अब हाम्रो पाला आएपछि ठिक हुन्छ भन्छौँ। अनि त्यस पछाडि फेरि यहाँ मुरारी सर हुनुहुन्छ, उहाँको समयमा आउँछौँ, अनि फेरि डिस्कोर्स क्रिएट गर्छौँ। त्यो ओल्डर जेनेरेसन थियो, हामी त एजुकेटेड मान्छे। म इङ्ग्लिस डिपार्टमेन्टमा पढाउँछु युनिभर्सिटीमा, जहाँ अत्यन्तै पोस्ट मोडर्न डिस्कोर्सेसहरूको बारेमा हामी चर्चा गर्छौँ। अनि हाम्रा पनि सन्तान जन्मिँदाखेरि हामीले सुनाउँछौँ नि त, युनिभर्सिटीमा सुनाउँछौँ। अनि बधाई भन्छन्, अनि बधाई भनेपछि के जन्मियो भनेर सोध्छन्, छोरो जन्मियो, डबल बधाई भन्छन्। वाइ डबल बधाई छोरो जन्मिँदाखेरि होइन। युनिभर्सिटी जहाँ अत्यन्तै पोस्ट मोडर्न होइन, अहिलेको समयका अल्ट्रा मोडर्न कुराहरूको चर्चा हुन्छ, जहाँ जेन्डर भनेको पर्फर्मेन्स हो भन्छौँ हामी त, भनेको तपाईँ कसरी पर्फर्म गर्नुहुन्छ त्यसले जेन्डर निर्धारण गर्छ भन्छौँ। जेन्डर भनेको बायोलोजिकली गिभन सेक्सुअलिटी नै होइन भन्ने समयमा हामी छौँ। जेन्डर पर्फर्मेन्स हो भन्ने समयमा छौँ, त्यही हामी पढाइरहन्छौँ। तर छोरो जन्मिँदा चाहिँ डबल बधाई रे, वाइ आई डोन्ट अन्डरस्ट्यान्ड दिस। र अघि मैले भनेको यो जो गडबडी हामी गर्छौँ नि, अनि रोशन थापा निरवको जेनेरेसनमा आउँदाखेरि अनि फेरि भन्छौँ यो 40हरूको कुरा हो, अनि मैले भन्छु मेरो जेनेरेसनमा आउँदाखेरि ठिक हुन्छ, अनि फेरि मेरो जेनेरेसन फेरि अर्काको जेनेरेसनलाई देखाएर उम्किन्छौँ। यो गल्ती पुरुष जेनेरेसनले आज पर्यन्त गरिरहेको छ।
यो कुराको प्रायश्चित्त हामीले गर्नुपर्ने हुन्छ। यसमा एउटा अर्को कुरा हामीले बुझ्नुपर्ने चाहिँ कुरा के छ भन्दाखेरि महिलाको शरीरले जो ओभम जो एग अन्डा प्रोड्युस गर्छ त्यसमा छोरा अथवा छोरी निर्धारण गर्ने तत्त्व हुँदैन साइन्टिफिकल्ली। त्यो एक्स क्रोमोजमको मात्रै त्यो एउटा चाहिँ कलेक्सन हो, त्यो त्यहाँको भएको क्रोमोजोमल कम्बिनेसन भनेको। जो पुरुष हुने भनेको वाइ क्रोमोजमको उपस्थितिले पुरुष जन्मिने हो, छोरो जन्मिने हो। एक्स एक्स कम्बिनेसनले छोरी जन्मिने हो, एक्स वाइ कम्बिनेसनले छोरा जन्मिने हो। र वाइ आउने भनेको पुरुषको क्रोमोजमबाट मात्रै हो, महिलाको क्रोमोजमबाट हुँदै होइन। र वाइ चाहिँ आफै बोकेर हिँड्ने एक्स वाइ, आफूले बोकेर हिँडेको हो नि त एक्स वाइ, त वाइ दिनुपर्नेमा आफूले एक्स दिने। अनि श्रीमतीलाई पिटेको छ पिटेको छ पिटेको छ पिटेको छ, एउटा छोरो पनि जन्माउन नसकिने हो, एउटा नाति पनि जन्माउन नसक्ने। अनि सौता ग्रह छ, अनि सौता हाल्नु पर्यो भनेर बाउ आफै तम्सिने, ससुरा आफै तम्सिने सौता हाल्नलाई, अनि मिलाइसकेको छु भन्ने, अनि ज्वाइँलाई तयार हुन बाध्य बनाउने। अनि सिधै प्रब्लम चाहिँ के छ भन्दाखेरि हामीले बोकिलाएको यो पेट्रियार्कीको जो भार छ नि, एउटा ब्यागेज छ नि, तब हामीले बोकिलाएको कनी कनी बोकिलाएको एउटा निरर्थक भार जो पुरुष सत्ता त पेट्रियार्की हो, त्यसको विज्ञान पनि र मनोविज्ञान पनि नबुझेका कारणले अन्ततः यन्त्रणा भइरहेको सत्य हो। हामीले के तर्क गर्नुपर्छ जस्तो मलाई लाग्छ भने, यहाँ विश्वप्रकाश दाई हुनुहुन्छ, उहाँहरूको लेभलले यो कुरालाई कम्प्रिहेन्ड गरिनुपर्छ र नीतिगत निर्णयहरू पनि गरिनुपर्छ भन्ने म ठान्छु। जस्तो कस्तो भन्दाखेरि हामी डिस्कोर्स भन्ने गर्छौँ। डिस्कोर्स भनेको चाहिँ 10 जना पावरफुल मान्छेहरूले बसेर बनाएको एउटा अर्धसत्य, त्यो अर्धसत्यलाई सत्यको रूपमा व्याख्या गरेर त्यसलाई स्थापित गर्नका लागि कसैले ग्रन्थको माध्यम, कसैले सिपाहीको माध्यम, कसैले संविधानको माध्यम, कसैले व्यवस्थाको माध्यम, कसैले शिक्षाको माध्यम प्रयोग गरेका हुन्छन्। गरुड पुराणले भनेको छ छोरा जन्मिएन भने त्यो तरण तारणै हुँदैन, र पुराणले भनेको हुनाले त्यसप्रति विद्रोह गर्ने साहसै हामी गर्दैनौँ के। र के बिर्सिन्छौँ भने त्यो पुराण पनि हामी जस्ता काइते मान्छेले लेखेको हो, फुर्सदिला मान्छेहरूले। कुनै एउटा समय थियो धरतीको सृष्टि भएको बेला, बिग ब्याङ भएको बेला विज्ञानमा विश्वास गर्ने हो भने त्यो बेला स्क्रिप्टै आएको थिएन, त्यो बेला अक्षर नै बनेको थिएन, त्यो बेला भाषै बनेको थिएन, पछि आएको हो नि त। पुराण पनि पछि कसैले लेखेको हो, महाभारत पनि कसैले कथा बनाएको हो। हामी जस्ता आख्यानकार, हामी आख्यान लेख्छौँ नि, आख्यानभित्र कति कल्पना छ र कति ढाँटेका छौँ हामीलाई थाहा छैन। गरुड पुराण पनि त्यस्तै त हो नि। मैले लेखेको कथाको पात्र तपाईँले यहाँ चाहिँ भ्रिकुटी बाण्डामा खोज्नुभयो भने भेट्नुहुन्न नि त। त्यो त मैले दिमागबाट सिर्जना गरेको कुरा हो नि। एउटै हुन्थ्यो भने संसारभरि सबैको स्वर्ग र नर्कको रचना त एउटै हुन्थ्यो नि, भगवान् त एउटै हुन्थ्यो नि, तरण तारणका विधि एउटै हुन्थ्यो नि। कल्चरै पछि फरक किन छ त? बिकज कल्चरै पछि कन्स्ट्रक्ट गरिएको हो के, फुर्सदमा बसेका केही मान्छेहरूले बनाएका चिजहरू हुन्। र शास्त्रमाथि पनि हामीले प्रश्न गर्ने हिम्मत राख्नु पर्दछ। मलाई लाग्छ पढेर युनिभर्सिटीमा डिग्री लिने अनि धेरै नम्बर लिएर आउने, गोल्ड मेडल प्राप्त गर्ने इज नट एजुकेसन। गलत कुरामाथि प्रश्न गर्ने हिम्मत हुनु चाहिँ एजुकेसन हो। त्यो हिम्मत कमसेकम यहाँ बसेका सम्पूर्ण पुरुष साथीहरूले आजदेखि गर्नुपर्छ भन्छु म। किनकि धेरै कुरा चाहिँ हामीले हाइजेक गरेका छौँ परिवारलाई। निर्णय मेरो, अर्थव्यवस्था मेरो, कमाई मेरो, सम्पत्ति मेरो, गोत्र मेरो, नाम मेरो, थर मेरो भनेर हामीले हाइजेक गरेका छौँ परिवारको डिसिजन प्रक्रिया। र त्यही डिसिजन प्रक्रियालाई उल्ट्याउने पनि उत्तरदायित्व मलाई लाग्छ हामीले लिनुपर्ने हुन्छ। त्यसमा पुरुष र महिला एकअर्कालाई सहयात्री बनाएर जानुपर्ने हुन्छ। एकजना एकदमै लोकप्रिय एकजना युवा कवि सुदेश सत्याल यहाँ हुन पनि सक्छन्, अघि मैले माथि देखेको थिएँ। यिनले एक ठाउँ लेखे, छाटोस् दर्शन शास्त्रले जतिसुकै एउटा कुरा सार छ, नारीको उपहास गर्दछ भने त्यो शास्त्र बेकार छ। एउटा 19-20 वर्षको युवाले गरेको 8
हामी गर्नै सक्दैनौँ कि हेर्नुहोस्। अब यसमा अलिकति समाजमा बन्दै आएको त निर्मितिको दोष छँदैछ। यसले जति महिलाहरू प्रताडित छन् पुरुष पनि त्यत्तिकै प्रताडित छन् भन्ने कुरा पनि सत्य हो होइन। अघि मैले भने नि जहाँ जाँदा पनि तिर्ने प्रश्नहरू, छोरो जन्मिँदाखेरि ए डबल बधाई भन्ने, छोरी जन्मिँदा ए भन्ने, र हामीले त्यसलाई इन्जोय गर्ने र इन्डोर्स गर्ने र त्यही कुरा चाहिँ हस्तान्तरण गर्ने, त्यो चिजका अभियुक्त एक पुरुषहरू जो हामी छौँ, हामी हौँ। यो एउटा महत्त्वपूर्ण कुरा, यो सोच्न हामीलाई यो किताबले बाध्य गराएको छ। अर्को यो किताबको सुन्दर पक्ष मलाई के लागेको छ भने, अघि अनुपमाजीले भन्नुभयो नारीवादी कोण, नारीवादी दृष्टिकोण, तर उहाँले सठिक विश्लेषण गर्नुभयो कि यो किताबले त एक पक्षमा लोपसाइडेड भएर अन्धो भएर एक पक्षबाट हेरेको छैन भन्ने कुरा। सत्य चाहिँ के हो भन्दाखेरि नारी पनि आवश्यक छ। नारीको अस्तित्वको संरक्षणका लागि अथवा सहयात्री बन्नका लागि पुरुषको अस्तित्वको पनि त आवश्यकता त छ नि त, निषेध गर्न त मिल्दैन नि। कहिलेकाहीँ हामी नारीवादका नाममा पुरुष सत्तालाई निषेधै पनि गरिदिन्छौँ। यस्तो डिस्कोर्स धेरै चलिरहन्छ। अब गइरहन्छु म पनि कार्यक्रममा बोलिरहन्छु, घम्साघम्सी कति पर्छ कति कता। हाम्रो भनाइ के हो भन्दाखेरि पुरुष बिना पनि यो सृष्टिको कल्पना गर्न सकिन्न, यो यथार्थलाई स्वीकार गर्नुपर्दछ। नारी बिना पनि सकिन्न, त्यो यथार्थलाई पनि स्वीकार गर्नुपर्दछ। र सहमति के भने एउटाले अर्काको अस्तित्वलाई निषेध गर्ने जो प्रचलन छ नि, त्यसमाथि प्रश्न गर्ने कुरा चाहिँ सत्य हो। एउटा समय त यस्तो थियो अरे, एरिस्टोटलले एक ठाउँ भनेछन् द वुमेन इज एन अनफिनिस्ड म्यान। करिब 2000 वर्षसम्म मान्छेले विश्वास गरे क्या त्यो कुरालाई। विश्वास किन गरे भन्दा एउटा विद्वान पुरुषले भनेको प्रश्नै गर्नुहुन्न भन्ने के, त्यति साह्रो हेजेमनाइज्ड समय र समाज। दक्षिणतिरबाट हावा बगेको बेला कन्सिभ भयो भने छोरो जन्मिन्छ। यहाँ कोकशास्त्रको पनि कुरा छ, यो बार यस्तो मितिमा शुक्ल पक्षमा यसरी समागम भयो भने छोरो जन्मिन्छ। यी मकै गेडे कुराहरू हुन् क्या, यिनीहरू कपोल कल्पित कुराहरू हुन्। यसलाई निषेध गर्ने ल्याकतका साथ हामीहरू समाज परिवर्तन गर्छौँ भन्ने मान्छेहरू चाहिँ उभिनु जरुरी छ। एरिस्टोटलले नै फेरि भनेछन् महिलाहरूका त पुरुषका भन्दा कम दाँत हुन्छन्, दाँतै कम हुन्छन्। यसो गरेर गनेको भए पनि त हुन्थ्यो नि, गन्दा त थाहा भइहाल्छ नि त। कुनै पुरुषका पनि हुन्छन्, 28वटा मात्रै पनि हुन्छन्। कहिलेकाहीँ खुस्किन्छन् अथवा खुस्काइदिन्छन् होइन, त्यसरी पनि घट्छन्, त्यो कुरा छँदैछ। अनि 32वटा दाँत हुने चाहिँ पुरुष। अनि के भन्यो भने 32वटा दाँत भएकाले बोलेको चाहिँ पुग्छ र यस्तो खालको एउटा ठुलो ओरेकल अथवा ज्योतिषी भविष्यवेत्ता मार्कण्डेय ऋषि जस्तै बनाएर पुरुषलाई चाहिँ प्रस्तुत गरियो। त्यो महिलालाई चाहिँ वुमेन इज एन अनफिनिस्ड म्यान भन्यो। र हामीसँग यति पनि चेतना भएन कि त्यो कुरालाई प्रश्न गर्नलाई। 2000 वर्ष वशीकरणको दास भएर तपाईँ हामी तथाकथित पुरुष जात बसेकै हो। एउटा मान्छेले हिजो फेसबुकमा लेखेको पढेँ, सहर गोविन्द सर हुनुहुन्छ यहाँ, प्रसिद्ध विश्लेषक। सहरका भित्ताहरूमा हेऱ्यो भने मुकेश भाइ, सहरका भित्तैहरूमा पुरुषको कमजोरी जताततै छचल्किएको छ र तिमी भन्छौ नारी कमजोर पात्र हो। यसो सहरको भित्तो देख्नै हुन्न, तपाईँले बुझ्नुभयो साङ्केतिक कुरा होइन। यसो स्कुल कलेजको भित्तो देख्नुहुन्न, पछाडितिर युनिभर्सिटीको भित्तो देख्नुहुन्न। त्यहाँ पुरुषहरूले त्यो आफ्नो कमजोरीलाई विवेचन गरेका दागहरू देखिन्छ होइन। त्यति पनि सभ्यतालाई सम्मान गर्न नसक्ने त्यो कमजोर पात्र, अनि त्यही आएर भन्छ ए नारी कमजोर पात्र हो। यस्ता हास्यास्पद विरोधाभासहरूबाट हामी माथि उठ्नुपर्छ भन्ने एउटा सशक्त सामाजिक सन्देशसहित अन्ततः यन्त्रणा आएको छ। 2-3 पुस्ताको कथा छ। कसरी हजुरबाउहरूदेखि लिएर त्यही सङ्कथन इन्हेरिट गरेर बाँचेका छन्। उनीहरूलाई सम्पत्तिको पनि धाक छ, सामाजिक प्रतिष्ठाको पनि धाक छ। त्योभन्दा पनि ठुलो त छोराका बाउ हुनुको धाक छ। अन्त केही गर्न सकेन भने एउटा पुरुषले के भन्दो रहेछ भने छोराको बाउ पो त गाँठे। अन्त यो त कुतर्क हो। अरू देयर इज नथिङ के, हेर्नुहोस् अरू केही छैन। र यहाँ रोशन थापा दाइले यसको भूमिका लेख्नु भएको छ र एक ठाउँ उहाँले लेख्नु भएको छ, त्यो छोरै जन्माउँछु भनेर
त्यो उद्देश्यले त छोरो नजन्मिएको पनि हुनसक्छ। ऊ आफ्नो कमजोरीको तुष्टिमा लागेको बेला संयोगले छोरो जन्मिएको पनि हुनसक्छ। यो कुरा पनि त सत्य हो, यो कुरा पनि सत्य हो होइन। जस्तो यो जेनेटिक चाहिँ मेडिसिन्स पनि जानेका चिकित्सा शास्त्रका अत्यन्तै ठुल्ठुला मान्छे गाइनोकोलोजिस्टहरूले पनि कतिपय ठाउँमा चाहिँ छोरा जन्माउन सकेन नि त। सबै थाहा छ त उनीहरूलाई त, जेनेटिक शास्त्रीले पनि सकेन नि त। अनि यसो गर्दाखेरि चाहिँ तपाईँको छोरो यो विधि गर्दा विधि विधान गर्दा छोरो हुन्छ भने तिनी पण्डितका घरमा पनि एकपल्ट हेरौँ। यसो यो बेलामा चाहिँ भयो भनेदेखि कन्सेप्सन भयो भने छोरो जन्मिन्छ भन्ने ज्योतिषीका घरमा पनि हेरौँ न। यी तमाम मिसालहरूले एउटा कुरा त प्रष्ट छ नि, यो नेचरको सेलेक्सन हो कि यो हाम्रो हातमा छैन। न महिलाको हातमा छ न पुरुषको हातमा छ। नेचरले छोरी जन्माउनका पछाडि पनि त उसको डिजाइन छ नि त, प्लानिङ छ नि त, उसको संविधान छ। ऊ आफ्नो संविधान त छोड्दैन नि। यहाँ हरिवंश पुराण पनि लाइयो होइन, अनेक थरी गरियो, यो खाना हुन्छ यो खाना हुन्न पनि भनियो। यस्तो सपना देख्नुहोस् भनेर सपना पनि निर्देशित गरियो। त्यो सपना त अर्कै लोकको चिज, एउटा अनकन्सियस माइन्डको एसोर्टमेन्ट हो नि त सपना। अनि यस्तो देख है बुहारी, अलि धारो देख होइन, आँप देख, कटहर देख, यस्तो नदेख। रोटी सेलरोटी चाहिँ सपनामा पनि देख्न नपरोस् भनेर यहाँको पात्रले सेलरोटी नै खान्न बिचरा। त खाइयो भनेदेखि त दिउँसो खाएको कुरा त सपनामा आउने सम्भावना हुन्छ नि। बिकज द ड्रिम इज द रिफ्लेक्सन अफ तपाईँको इमेजिन रियालिटी हो नि त, अथवा रिप्रेस्ड रियालिटी भनौँ न। हामीले रियल लाइफमा परिपूर्ति गर्न नसकेका आकाङ्क्षाहरू सपना बनेर आउँदछन्। सपनाको फ्राइडियन विश्लेषण र सपनाको साइको एनालिटिक विश्लेषण पनि यही हो। जे मेरो जीवनमा अभाव छ अथवा त्रास छ, अत्यन्तै ठुलो आकाङ्क्षा, त सपनामा आइदिन्छ। अब यहाँकी महिलालाई गुणालाई रोटी खान मन लागेको छ, खाउँ रोटी, सपनामा आइहाल्छ। सपनामा सेलरोटी देखिसक्दा छोरी जन्मे। कत्रो पीडा दिइरहेका छौँ कि हामीले, कति ठुलो चाहिँ पीडाका दोषी छौँ। सबलाई चाहिँ कारागार चलान गर्नुपर्ने स्थिति छ कि बुद्धै ल्याउँदाखेरि। तर के छ भने यो अव्यक्त एउटा अनकन्सियस एउटा ट्यालेन्टमा बग्दै आएको चिज भएको हुनाले यसका चाहिँ मूर्त प्रमाणहरू पनि हुँदैनन् र धेरै अन्धविश्वासले जकडिएको समाजका सदस्य भएका नाताले पुरुषहरूले धेरै ठुलो फाइदा उठाइरहेको अवस्था पनि छ। त्यसैले चाहिँ सुमन वर्षालाई बिचमा साक्षी राखेर हामीले आह्वान के गर्नुपर्छ भन्दाखेरि छोरा अथवा छोरीलाई हामीले कस्तो संस्कार दिन्छौँ भन्ने कुराले उसले हामीलाई हेर्ने अथवा नहेर्ने भन्ने कुरा हुन्छ के। दोस्रो कुरा, छोरीका नाउँबाट चिनिएका धेरै बाहरू पनि त हामी छौँ। त्यसलाई छोरीका नाउँले चिनायो होइन, छोरीको चाहिँ एचिभमेन्टहरूले चिनायो, छोरीले गरेका तरक्कीहरूले चिनायो, छोरीका चाहिँ सम्मानहरूले बा आमालाई चिनायो। त छोरी पनि त हाम्रै हो नि त। हामीले यति भनिदिनलाई त्यति लचिलो पनि हुन नसकेर एउटा बडो चाहिँ एउटा घमण्ड के बेकारको घमण्ड, बेकारको अभिमानको भारी बोकेर हामी आफै पनि किचिएका छौँ र हामीले हाम्रा दिदी बहिनी आमा श्रीमती सबैलाई किचेका छौँ र हाम्रा हजुरआमाहरूभित्र पनि यस्तो भरिदिएका छौँ कि उहाँहरूले पनि त्यही भन्नुहुन्छ कि खालि यो कथामा पनि छ, हजुरआमाको प्रेसर कम्ती छ, खालि हजुरआमा त्यही मात्रै भन्ने र त्यो हजुरआमालाई त्यस्तो बनाएको पनि पेट्रियार्कीले हो भन्ने कुरा। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यी जेन्डर डिस्कोर्सहरू पुरुष खत्तम महिला खत्तम यस्तो उस्तो मै सीमित भएको त्यो मेरी वुल्सेनक्राफ्टको समयको नारीवादलाई एकातिर छोडेर एउटा दुःखका साथ भन्नुपर्छ, नेपाली लिटरेचर आजसम्म पनि त्यही घिसिआइरहेको छ नारीवादको नाममा। यो चाहिँ यति चाहिँ मैले भन्नुपर्ने हुन्छ। त्यसलाई एकातिर छोडेर हामी बहस गरौँ न यस्ता कुराहरूमा। यो जेनेटिक्समाथि बहस गरौँ, यी जेन्डरमाथि बहस गरौँ र राज्य सत्ता पितृसत्ताको निर्मितिमाथि बहस गरौँ। मलाई लाग्छ यस्तो बहस गर्ने र आज यो प्रेक्षालयमा भएका सबै पुरुषहरू आजैबाट इमान्दार हुन थाल्ने हो भने सुमन वर्षाले कल्पना गरेको त्यो एउटा सुन्दर समाजको निर्मिति धेरै टाढा छैन जस्तो मलाई लाग्दछ। अलिकति आलोचना गर्छु। अघि पुष्प सर त्यहाँ हुनुहुन्थ्यो, यसो पल्टाएँ किताब, तपाईँले बनाएको रातो देखेपछि त मलाई त डर पो लाग्छ भन्नुभयो। त्यस्तो केही होइन, तर थोरै सजेसन्सहरू दिन पाइन्छ एउटा समालोचक भएका नाताले। पहिलो कुरा त यो उपन्यास एउटा परिपक्व शैलीबाट बनेको छ, भाषा पनि यसको उन्नत छ
र यसले रहस्यहरू बिस्तारै बिस्तारै यसरी उद्घाटित गर्छ कि त्यो कौतूहलता कायम रहन्छ। र यसो किताब हेर्दैखेरि सम्पादक रोशन थापा निरव हैन, जसको आख्यान पढेर सुनेर हामी आख्यानतिर आएका हौँ, जसको भाषा शिल्पबाट लोभिएर हामी पनि, म त अङ्ग्रेजी साहित्यको मान्छे हो नि, नेपाली लेख्नतिर आउनमा एउटा प्रेरणा, मेरा धेरै प्रेरणाहरू हुनुहुन्छ हैन। सुरुका दिनमा गाइड गर्ने कृष्ण प्रसाद दाईदेखि लिएर हामीले सुरुमा अलिक टाढाबाट र पछि धेरै निकटबाट सहकार्य गरेका र हामीले प्रेरणा लिएका पुष्कर लोनीदेखि दिनेश अधिकारी दाईदेखि यहीँ हुनुहुन्छ। भने पछिल्लो समयमा नेपाली भाषालाई कसरी हेर्नुपर्ने रहेछ र आख्यान र विशेष गरी प्रयोगवादी आख्यानलाई कसरी हेर्नुपर्ने रहेछ भन्नका लागि म पटक पटक रोशन थापा दाईको सामिप्यमा पुग्ने गर्दछु। उहाँले आफै यो उपन्यासलाई स्पर्श गर्नुभएको छ भने यसमा धेरै दोष लाउने ठाउँ अवश्य मेरो हुँदैन। एउटा चाहिँ समयको साक्षी भएर आउनुभएको दाई र दाईलाई सम्पादक रूपमा पाउनु सुमन वर्षाका लागि एउटा ठुलो एचिभमेन्ट हो भन्ने मलाई लाग्दछ। किनभने म आफै पनि त्यो बल नै राख्दैन कि दाई मेरो हेरिदिनु न भन्नलाई मलाई साहसै हुँदैन। तर तपाईँसँग त्यो साहस रह्यो र दाईले पनि तपाईँले पत्याउनु भयो भनेपछि केही न केही यसमा छ भनेरै पत्याएको हुनुपर्छ। त्यसले गर्दाखेरि धेरै चाहिँ सकारात्मक कुरो छँदैछ। 2-3वटा कुरा मलाई लागेका भन्छु अनि म बिदा लिन्छु। महेश पौडेल जति छोटो बोल्यो त्यति राम्रो, किनकि लामो बोल्न थाल्यो भने यसले आलोचना गर्छ, त्यो स्थापित छ। पहिलो कुरो, यहाँ एकजना पात्रले जस्तो सौतेनी ग्रह छ भनिसकेपछि बाउ नै भनौँ न, तिनी सिधै सौता खोज्न जानुपर्छ भन्ने अप्सनमा लागेका छन्। मलाई लाग्छ व्यवहारमा त्यस्तो हुँदैन। त्यो सौता खोज्ने भनेको अन्तिम चिज हो कि त्योभन्दा अगाडि समाजमा अरू विधि विधानहरू गरिन्छ। एउटा चाहिँ जस्तो आँखसँग चाहिँ म पनि माङ्गलिक हुँ, मेरो पनि बिहा भयो, आँखसँग अथवा त्यो चाहिँ सिल्भरको एउटा प्रतिमा बनाएर त्योसँग हामी मध्ये धेरै हुन सक्छौँ, यस्ता छन् अथवा अरू छन् होइन, दान दक्षिणाका अरू विधि विधान छन्। सिधै आउँदाखेरि त्यो एउटा एब्रप्ट भएको छ र त्यो नेचुरल लाग्दैन। यो कुरालाई सुमन वर्षाले हेर्नुहुनेछ। अर्को कुरा चाहिँ यहाँ चाहिँ पूर्वी नेपालतिरको छ, हामी पूर्वी नेपालका धेरै छौँ होइन, झापातिरको थाहा छ, पारीबाट डाकाहरू आइरहने त्यो छँदैछ। तर पारीबाट आएका डाकाहरूलाई एकमिष्ट चाहिँ मियाहरू भनिएको छ। तर मलाई के लाग्छ भने यो चाहिँ अलिकति डेरोगेटरी हुन्छ कि यस्तो भन्नु हुँदैन जस्तो लाग्छ मलाई। किनकि त्यसलाई किन एउटा जात अथवा मिया भनेपछि त हामी एउटा पर्टिकुलर कम्युनिटीका मान्छेहरू बुझ्ने गर्दछौँ। चाहिँ डाकाको के जात हुन्छ र? न थर हुन्छ, न जात हुन्छ, न धर्म हुन्छ, न लिङ्ग हुन्छ, त डाका हो त्यो होइन। उताबाट आएका डाका मात्रै भन्न सकेको भए अथवा डाकै मात्रै भनिदिएको भए त उता नै यता डाकाको राष्ट्रियता पनि हुँदैन र उताकालाई लगाइदिएर हामी यताका झापालीहरू सबै दुधले नुहाएका छौँ भन्ने कुरालाई भन्न अलिकति गाह्रै हुन्छ नि होइन, भन्नुहोस् न। भने यो अलिकति थोरै यसमा यस्तो चाहिँ जस्तो सोसियोलोजिकल एनालाइसिस गर्नेहरूले त भोलि भन्छन् नि, र मैले आज भनिदिएपछि त सकियो यो कुरा, त्यो कुरा लागेको छ। अर्को चाहिँ बिचमा एउटा चाहिँ यो उपन्यासलाई कहाँ अलिकति छोटो बनाउन सकिन्थ्यो भन्ने कुरामा एउटा गरुड पुराणकै बारेमा एउटा च्याप्टर छ कि यहाँ, जसमा चाहिँ गाउँमा कोही मान्छे मर्छन् अनि गरुड पुराण सुन्न जान्छन्। त किन गरुड पुराणको च्याप्टर आयो भन्ने अघि थाहा पाइन्छ कि त्यहाँ गरुड पुराण हुन्छ अनि त्यहाँ छोरो नभएको कथा आउँछ, छोरो नजन्मिँदाखेरि चाहिँ नर्क जानुपर्छ भन्ने त्यो चिज क्रिएट गर्नको लागि। तर कथाको सम्पूर्ण वातावरणले अघि नै सबै कुरा क्रिएट गरेको छ भने द्याट एडिसनल च्याप्टर कुड हेभ बिन डिस्पेन्स्ड विथ होइन। त्यो नभएको भए पनि हामी बुझ्थ्यौँ गरुड पुराण त एउटा चिज हो। यत्रो धेरै डिस्कोर्सले हामीलाई यति धेरै पुरुषवादी बनाएको छ कि त्यो चाहिँ एउटा एडिसनल चाहिँ च्याप्टर चाहिँ तपाईँको चाहिँ थपिएको जस्तो देखिन्छ होइन। अनि सामान्य अब सुधासुद्धीका कुरा त अब धेरै छैनन्, त्यस्तो एउटा दुईवटा त रहन्छन्। यो भाषा छ नि सुमनजी, मलाई के लाग्छ भने पूर्वको चाहिँ जस्तो झापाको अथवा झापाका छेउछाउको ठेट नेपाली भाषाको धेरै ठाउँ प्रयोग भएको छ। तर कहिलेकाहीँ त्यहाँ काठमाडौँको बलात् प्रवेशले गर्दाखेरि भाषा ठिम्मरीकृत भएको छ। त्यो ठिम्मरीकरणलाई तपाईँले न्यूनीकरण गर्न सक्नुहुन्थ्यो। यसको के भने सम्पादक पनि रोशन दाई पर्नुभयो, कहिलेकाहीँ पुग्नु भएको छ झापा त मलाई थाहा छ। तर के छ भने पुरै काठमाडौँ मेड भएको हुनाले अलिकति त्यसरी पनि सोच्यो होला। तर म चाहिँ त्यही किनारको मान्छे भएको हुनाले यति भन्ने अधिकार त मैले राख्छु भन्ने त्यो आत्मविश्वासका साथ मैले भनेको हो। अन्त्यमा पहिलो उपन्यास यति परिपक्व र यस्तो संवेदनशील विषयमा लेख्न सक्नु आफैमा एउटा के भन्ने, दिस इज अ भेरी रेयर फिट एन्ड रेयर एचिभमेन्ट। त्यसको लागि सुमनजीलाई म धेरै बधाई भन्न चाहन्छु।
अर्को कुरा चाहिँ धेरै मै हुँ भन्नेहरूका अहममाथि प्रश्नहरू सोध्ने ल्याकत यो किताबले राखेको छ र पढिसकेपछि हजारौँपल्ट आफ्नै अस्तित्वमाथि प्रश्न गर्न यो किताबले सिकाउँछ। मलाई लाग्छ आख्यानकारले सधैँ उत्तर दिने ठेकेदारी पनि लिएका हुँदैनन्, तर प्रश्न पनि उठाउन सक्यो भने त्यो आख्यान अत्यन्त सफल हो। किनकि हरेक कुराको उत्तर दिनका लागि त्यो भनौँ न त्यो छुमन्तर कि बाछा त्यो मेजिकल रोड बोकेर बसेको हुँदैन नि त आख्यानकार, होइन? आख्यानकार त एउटा समाजको द्रष्टा हो, एउटा सियर हो, एउटा स्रष्टा हो। उसले देखेका कुरा भनिदिन्छ। देखेका कुरा भन्दा प्रश्नहरू धेरै उठाउन सक्यो भने त्यो आख्यानलाई हामी अत्यन्तै सफल आख्यान भन्छौँ। र मेरो मूल्याङ्कनमा पछिल्लो समय आएका आख्यानहरूमा एउटा दुर्लभ आख्यान हो र धेरै प्रश्नहरू उठाउन सकेको हुनाले यो आख्यान अत्यन्तै सुन्दर, पठनीय र सबल छ भन्ने लाग्छ। धेरै धन्यवाद, नमस्कार। संक्षिप्त शुभकामना राखिदिन हुनका लागि म पशुपति क्याम्पसका प्राचार्य क्याम्पस प्रमुख प्रयागराज भट्टराईलाई हार्दिक अनुरोध गर्दछु। जुन यहाँ लोकार्पित हुन लागेको कृति छ, भइसकेको छ, यस कृतिमाथि नारीवादी साहित्य, नारीवादी चिन्तन, नारीवादी दर्शनको आफै नारी भएर बडो गहन किसिमले त्यसको साङ्गोपाङ्गो अध्ययन गर्ने, त्यसलाई किनारासम्म व्यक्त गर्न सक्ने क्षमता राख्ने समीक्षक प्राश्री अनुपमा रेग्मीज्यू उहाँले बोलिसक्नु भएको छ, उहाँलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी अर्का समीक्षक महेश पौडेलज्यू हुनुहुन्छ, जसको अहिले हामीले सुन्यौँ। साहित्य विवादको विषय हो कि अनुभूतिको विषय, त्यो पनि यहाँनिर सोच्नुपर्ने कुरा हुन्छ। अब भुवन ढुङ्गानाज्यू जो आफ्नो समयमा एउटा विशिष्ट प्राध्यापकका साथै अङ्ग्रेजी साहित्यको, त्यसपछि लेखन प्राध्यापनबाट एउटा स्थापित हुनुभएको छ, उहाँको उपस्थिति रहेको छ। र यस्तो एउटा सुअवसरमा मैले किन पाएँ होला त 2 शब्द राख्ने भन्दा यो मेरो पारिवारिक कुरा भयो। पशुपति बहुमुखी क्याम्पस आजभन्दा 42 वर्ष अगाडि पशुपति बहुमुखी क्याम्पस पशुपति क्षेत्रमा खुलेको हो। 60 को दशकमा सुमन वर्षाज्यू साहित्यिक नाम, त उहाँ चाहिँ सुमन घिमिरे थप बस्नेतका रूपमा आउनुभयो। लगभग मलाई लाग्छ 60-61 सालमा गोकर्णमा एउटा ठुलो गोष्ठी भयो। पशुपति बहुमुखी क्याम्पसलाई कसरी अगाडि बढाउने भन्दा, कसले गर्ने होला उद्घोषण भन्दा उहाँ आउनुभयो। मैले उहाँको त्यो व्यक्तित्व त्यति चिनेको थिएन। अङ्ग्रेजीको प्राध्यापक भएर यति सुन्दर, यति मनमोहक, यति विश्लेषणयुक्त, यति तर्कयुक्त त्यो उद्घोषण गरिदिनु भयो। यसरी मैले त्यो उसबाट हाम्रो परिवारले उहाँलाई चिन्यो। आज निरन्तर उहाँ 18-20 वर्षदेखि पशुपति बहुमुखी क्याम्पसमा अङ्ग्रेजी विषयको प्राध्यापन गर्नुहुन्छ। उहाँ सक्रिय रहनुहुन्छ, समाजसेवी व्यक्तित्व हो, लोकप्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँ प्राध्यापक सङ्घको सभापति भएर पशुपति बहुमुखी क्याम्पसको शैक्षिक, भौतिक, प्राज्ञिक विकासका लागि लामो समयसम्म सञ्चालक समितिमा रहेर काम गर्नुभएको छ। यो मेरो निकटमा उहाँले गरेको कुरा हो। यसै बिचमा अब ढुकुटी उपन्यास लिएर आउनुभयो उहाँले। अब किन भन्दा त्यहाँ कार्यक्रमहरू भइरहँदाखेरि उहाँले मिठा मिठा सुन्दर कविताहरू वाचन गर्नुहुन्थ्यो। लेखनमा कतिपय हामी सुन्थ्यौँ, कहिले उहाँ त्यो वक्ता बन्नुहुन्थ्यो, कहिले हामी समीक्षक, कहिले उहाँ समीक्षक बन्नुहुन्थ्यो, कहिले हामी अब त्यसमा प्रस्तुता बन्थ्यौँ। त्यो यो क्रम चल्दै गयो र आज सुमन वर्षा उपनामबाट के त भन्दा यो अन्ततः यन्त्रणा जुन उपन्यास आयो, यो अत्यन्त सुन्दर उपन्यास मैले पढ्दा अनुभव गरेको छु। र यहाँनिर म नारी र पुरुषलाई दोष दिन्न, किन भन्दा एक घरमा 3 जना रहेछन् अरे, एउटी आमा, एउटा लोग्ने, एउटी बुहारी। अब बुहारी पनि रिसाउँछिन् अरे लोग्नेसँग, केही कारण छैन। लोग्ने पनि रिसाउँछ आमासँग र श्रीमतीसँग, केही कारण छैन। आमा पनि बुहारी र छोरासँग रिसाउँछिन्, केही कारण छैन। बदराजन कस्य दोष हो? ए राजा, ए महाराज, भन्नुहोस् यसमा दोष कसको छ, के छ, किन छ, कति छ, कहाँ छ भन्दा यो हो अवसर नपाउनुको दोष, केही नकमाउनुको दोष, राष्ट्र लाछी हुनुको दोष, अथवा नेतृत्व गर्नेहरूले बाटो भुल्नुको दोष र देशको आवश्यकता र जनताको औकातलाई थाहा नपाउँदाखेरि उठेको
अब के त ज्वारभाटा। कमाउन जति समय काम गर्नुहुन्छ पैसा दिन्छ भन्ने हो भने उहाँहरूलाई को थिचियो को मिचियो को पर गयो को वर गयो फुर्सदै छैन सोच्ने, त्यो भइहाल्थ्यो होला भन्ने मलाई लाग्छ। त्यसकारण आर्थिक के त समस्याले छोरो आमासँग रिसाउँछ, श्रीमतीसँग रिसाउँछ। मुनामदनमा हेर्नुहोस् न, के त भन्दा गरिब थियो, श्रीमतीका इच्छाहरू छन् एकातिर, आमाका पाटी पौवा बनाउने इच्छाहरू छन् अर्कोतिर। अब ऊ लासा जानु पर्यो। त्यो कुरो म दोहोऱ्याउन चाहन्न। त्यसकारण हाम्रो मिथोलोजीले, हाम्रो पुराकथाले धेरै कुरा कतिपय ठाउँमा हामी एक पक्ष नहेरौँ, छोरालाई यति माथि पुर्याएको छ कि बाउलाई कति माथि पुर्याएको छ, आमालाई झन् माथि पुर्याएको छ। मातामै पृथ्वी पुत्रोहम पृथिव्या, होइन? अब हेर्नुहोस्, अब हामी पढ्दैनौँ। ऊ वेदमा काहीँ पनि विभेद छैन। पढ्नुहोस् एकचोटि फेरि फुर्सद छ भने, मैले त पढिरहेको छु। उपनिषदमा काहीँ नारीलाई थिचोमिचो गरिएकै छैन। यो नारी ठुली कि छोरो ठुलो भन्ने कुरै छैन त्यहाँ। अब हामी के खेल्न थाल्यौँ भन्दाखेरि यही 2000 वर्षभित्र त्यही पनि यो अलिक बढी चर्चा चाहिँ के भने 30 साल पछाडि अलिकति स्वतन्त्रता हामीले पाउन थालिसके पछाडि अनि चिन्तन पनि स्वतन्त्र, विचार पनि स्वतन्त्र, कलम पनि स्वतन्त्र हुँदै हुँदै जाँदा यो हो कि त्यो हो कि भन्न थाल्यौँ। वास्तवमा के भने यो छोरोलाई ठुला बनाएका आख्यानहरू छन्, काव्यहरू छन्। निरव थापा, रोशन थापा निरवज्यूले लेख्नु भएको छ, नारीको सहनशीलता रामायण हो, नारीको प्रतिशोधको भावना क्रान्तिकारी महाभारत हो। छ कि त्यहाँ खराब भन्ने कसैलाई देखाएका छन्, खराब पनि होलान् असल पनि होलान्। अब के त भन्दा यो समाज यसरी अगाडि बढेर आएको छ कि हाम्रो छनौट अनुसार, हाम्रो ज्ञान अनुसार, हाम्रो पहुँच अनुसार, हाम्रो तागत र ल्यागत अनुसार, हाम्रो गुरुकुलीय शिक्षा अनुसार हाम्रा उता यताको सिरानी होइन पश्चिमतिर सिरानी गर्ने भन्ने प्रश्नको कुरो कहाँबाट उठाएको छ भने कर्तव्य चाहिँ अधिकार हो कि अधिकार चाहिँ कर्तव्य हो भन्ने कुरा पूर्व र पश्चिममा विवादास्पद कुरा छ। हामीले अधिकारलाई कर्तव्यभित्र राखेका छौँ, पश्चिमी जगतले कर्तव्यलाई त लिएकै छैन, सबै कुरा अधिकार लिएपछि यो अधिकार त्यो अधिकार त्यो अधिकार भनेपछि अब यहाँ बाल अधिकार, नारीका अधिकार, पिताका अधिकार, बुहारीका अधिकार भोलि उठ्दै उठ्दै जाँदा राजनीतिमा मात्रै अधिकार हुँदैन। म के भन्छु भन्दा पुरा कथाका रूपमा कहीँ कतै हिन्दू मिथोलोजीमा, सनातन वैदिक मिथोलोजीमा, पुरा कथाहरूमा कतै काहीँ भेद मात्र होइन गौरव गाथा पनि छ। याज्ञवल्क मैत्रेयी संवाद एकचोटि पढ्नुहोस् त। याज्ञवल्क जस्ता जनकका गुरुलाई पनि चकित बनाइदिने त्यहाँ मैत्रेयी छन् नि त। उनको तर्क र वितर्कले कति कुरा गर्छ हेर्नुहोस्। त्यसकारण नारी सधैँ पछाडि परेका पनि छैनन्, पुरुष सधैँ अगाडि बढेका पनि छैनन्। आजको स्थितिमा आएर हेर्दा नारीभन्दा पुरुष धेरै पीडित छन् कि पुरुषभन्दा नारी पो पीडित छन् कि अब के भन्दा छोरोभन्दा छोरी पो पीडित छन् कि छोरीभन्दा छोरो, यो अध्ययनको विषय हो, धेरै कुरा होइन। तपाईँ हामी 125 जनाले बोल्ने भाषा त नेपालीमा कति छ के छ भनेर गणना गर्न नसक्ने अवस्थाको देश छ हाम्रो यो भने। अब यो भावनाको कुरा र घर घरभित्रको कहानी र घर घरभित्रको व्यवहारको चिन्तन र विश्लेषण गर्ने त कसरी गाह्रो चिज छ। तर के भने साहित्यकारले निष्पक्ष भएर साहित्यकारले सुमन वर्षाज्यूले जस्तै सर्लक्क देखाइदिने हो, झगडा गर्ने गरिरहन्छन् भन्ने भनिरहन्छन्। मैले त यो उपन्यास पढ्दाखेरि त्यस्तो एउटा साँच्चै महाकाव्यको स्थान अब केले लिन्छ भन्दा विद्वानहरूले उपन्यासले लिन्छ आधुनिक समयमा भनेर कतै भनेका थिए भन्ने कुरा सुनेको थिएँ। र आज यदि सुमन वर्षाज्यूले यो लगभग कति छ त भन्दाखेरि पृष्ठभूमिमा 5 शीर्षकहरू छन्। जीवन विस्तार भनेर उहाँले चाहिँ 94 शीर्षकहरू दिनुभएको छ। ती शीर्षकहरू काहीँ 5 पेज जति छन्, काहीँ 1.5 पेजमा सकिएका छन्। ती लगभग एक एकवटा छुट्टै कथा पनि हुन् भन्न सकिन्छ, छुट्टै निबन्ध हुन् भने जस्तो पनि लाग्छ। कहिलेकाहीँ विश्वेश्वर प्रसाद कोइरालाका कथा पढ्दा बिए कथा पढौँ भने निबन्ध हो कि कथा हो भने जस्तो अब त्यो लाग्छ। र यो त एउटा त्यो पूर्वको त्यो अघि महेश पौडेल समीक्षक सरले भन्नुभयो, ठिक कुरा भयो। म ओखलढुङ्गामा जन्मेको हुर्केको त्यतिकै मान्छेलाई पनि अनि काहीँ चाहिँ काठमाडौँकै भाषा छ, काहीँ उतापट्टिको भाषा छुट्टा छुट्टै त्यो स्थानीय रङ पनि बडो मिठोसँग राम्रोसँग ल्याइदिनु भएको छ। त योबाट यहाँ
उहाँले अन्ततः यन्त्रणा, अन्ततः परिणामत, अन्ततः व्यवहारत, अन्ततः यथार्थत, यन्त्रणा, यातना, कष्ट, व्यथा, पीडामा नै समाज गई अगाडि बढिराखेको छ। नारीले पुरुषलाई बाध्यताले स्वीकार गरिराख्नु परेको छ। नारी त्यही घरमा पीडित भएर पनि बाध्य भएर बस्नु परिराखेको छ, भोग्नु परिराखेको छ, सोच्नु परिराखेको छ, नचाहँदा नचाहँदै हाँस्नु परिराखेको छ। यो कथा व्यथा यो चाहिँ आजको मात्र होइन, पौराणिक काल वैदिक उत्तर वैदिक युगदेखि नै त्यो नारी कति हो, नारी पुरुष कति हो, के हो इत्यादिले। र अहिले हाम्रो मन के बनेको छ त भन्दाखेरि दुई चार कुराहरू। अब यो छोरी चाहिँ अलिकति संवेदनशील पक्ष नै हो। आजभन्दा 2000 वर्ष अगाडि कालिदासले अभिज्ञान शाकुन्तलम नाटकमा भने र के अरे उसले हामीले पढेको पनि हो, जान्छिन् आज शकुन्तला घर भनी उठ्थो छ चिन्ता अति, प्रीतिको मनमा प्रवाह बहँदा रोकिन्न आँसु रति, हामी झैँ वनवासीको पनि भयो योगत भने यो घरी, बस्छन् धैर्य गरी गृहस्थ कसरी छोरी विदाई गरी, यास्यत्यद्य शकुन्तलेति हृदयं संस्पृष्ट उत्कण्ठया कण्ठस्तम्भित बाष्पवृत्ति कलुषस् चिन्ता जडं दर्शनं वैकल्प्यं मवतावदृदृशमपि स्नेहादरण्यौ कष पीड्यन्ते गृहिण कथं न तनया विश्लेष दुखैर नभई। छोरी जस्तै हामी वनमा बस्ने जोगीहरूलाई त पाली धर्मपुत्रीलाई अन्वाएर पठाउँदा यस्तो दुःख हुन्छ, कष्ट हुन्छ भने गृहस्थीहरूले आफैले जन्माएर हुर्काएकी छोरीलाई कसरी पठाउलान्? हेर्नुहोस्, पठाउनु त पठाइहाल्छन् नि, साथ लगाउँछन्, नोकरी दिन्छन्। कमारी पनि पठाएका थिए उहिले चन्द्र शमशेरको पालामा, त्यो अम्लेख नहुन्जेल अगाडिसम्म छोरीका साथमा कमारी नै पठाइदिए हुन्थ्यो। छोरीलाई हेला गरेर कमारीलाई के अरे पत्नी बनाएर ज्वाइँले राखेका घटना पनि कति छन्। यो छ, पीडा त्यहाँ छ। तर किन भन्दा 5-4वटा कुरा। पुत्री जाता महतीय चिन्ता, नीतिले भन्छ अर्को ठाउँमा छोरी जन्म भन्ने बित्तिकै पहिलो चिन्ता कसमै ठुली हुन्छ नि। अब कसमै प्रदीयति महान वितर्क, कसलाई दिने होला, सबै गरिब हुन्छ। छोरीका बाउका लागि सबै गरिब, कसलाई दिने होला, कसलाई दिने, कस्तो मान्छेलाई दिने, अयोग्य, सबै काम नलाग्ने। 18 सालभन्दा अगाडि 15 सालभन्दा अगाडि सबै छोराहरू गोठा लाएर गोठाली त थिए नि छोरीहरू। त्यतिखेर शिक्षा न दीक्षा, नारीवाद न पुरुषवाद केही छँदै थिएन, त्यो अवसरै कसैलाई थिएन, पढ्ने कुरै थिएन। कसमै प्रदीयति महान वितर्क दत्वा सुखम प्राप्नोति वा नवेति, दियो भने सुख पाउँछ कि दुःख पाउँछ, पाउँछै पाउँदिन। कन्या पितृत्वम खलु नाम कष्टम, छोरीको बाउ हुनु भनेको साह्रै ठुलो कष्ट। यहाँ आमालाई पनि राखिदिएको भए सजिलो हुन्थ्यो, तर अलिकति बाउमै लगेर यो कुरा टुङ्ग्याइदिएको हुनाले कहिलेकाहीँ यहाँ पनि भेद भयो कि भन्ने लाग्छ। अरू कुरो म धेरै कुरा निवेदन गर्दिनँ। बाबा श्री हरिनाम सम्झनुहोस् भन्ने छ छोरो भए, गर्ला काज क्रिया पछाडि उसले आफू मरि गए। महाभारतको एक प्रसङ्गमा एकजना कविले त्यसो भन्छन्। अर्को ठाउँमा के भन्छन् त भन्दा, यो छोरो बढाला कमाई गरला दुध भात देला मलाई, बुढो भई रौला सुखैले बाँचुला भन्ने छ आशा मलाई। यस्ता यस्ता यी मिथोलोजीहरूले हाम्रो समाजलाई, त्यसकारण तपाईँ हामी हाँसेको हाँसोभित्र एउटा मिथ छ, पुरा कथा छ, अनि मात्र हाँसेका छौँ। यो ठाउँमा हाँस्नुपर्छ, यो ठाउँमा रुनुपर्छ, यो ठाउँमा छक्क पर्नुपर्छ, यो ठाउँमा रमाउनुपर्छ भन्ने मिथोलोजीले, त्यही कथा कुथुङ्ग्रीले, चाहे गरुड पुराणका कुरा गर्नुहोस्, चाहे भविष्य पुराणका कुरा गर्नुहोस्, चाहे महाभारत र वेदका वैदिक कुराहरू गर्नुहोस्, त्यसले हामीलाई सिकाइराखेको छ कि नजानिदो तालिम दिइराखेको छ। त्यसो भएको हुनाले हामी कहिलेकाहीँ रिसाउँछौँ, कुरा सुन्ने बित्तिकै रिसाउँछौँ, कुरा सुन्ने बित्तिकै हाँस्छौँ, कुरा सुन्ने बित्तिकै। यसरी हाम्रो नेपाली समाज चाहिँ के छ भन्दा अगाडि बढिराखेको छ। त यो अवस्थामा यो विवाद आज टुङ्गिने कुरा होइन। अब किनभने छोरीले पनि पर्याप्त यो समाजको निर्माणको लागि, रूपान्तरणको लागि काम गरेको छ। यति मात्र भनौँ न, हजुरबाउ नभएका बाउ जन्मिन्थे, हजुरआमा नभएको भए बाउ जन्मिन्थे। यी दुईटा हजुरबा र हजुरआमाको हाम्रा जनक जननी त्यताबाट आए। त्यसकारण यो समाज के त भन्दा नारीहरूलाई पर्याप्त अवसर दिनु पर्यो, कमाउने अवसर, आत्मसम्मान बढाउने अवसर। कसैले कसैलाई थिचोमिचो गर्नु भएन। राजनीतिक रूपमा पनि उनीहरूलाई सहभागिता दिनु पर्यो, पढ्ने अवसर निःशुल्क उपलब्ध गराउनु पर्यो। पैसाका कारणबाट पछाडि के अरे राम्रो शिक्षा लिनबाट वञ्चित हुनु भएन। त्यहाँ नारीवाद, त्यहाँ यो भन्ने कुरै आउँदैन कि जस्तो मेरो छोटो बुद्धिले
लाग्छ। त्यसो भएको हुनाले अर्को ठाउँमा के त भन्दा जननी जन्मभूमि स्वर्गादपि गरिएसी, आमा र जन्मभूमि हुन् स्वर्गभन्दा पनि ठुला। त्यसकारण आमा र जन्मभूमि हरेक नारीको नारीत्वको पुष्टि कहाँ गएर हुन्छ भने जननीका रूपमा हुन्छ। त्यसो भएको हुनाले अन्तमा म के भन्छु त भन्दाखेरि सुमन वर्षाज्यूले नारी पीडित छ कि पुरुष पीडित छ कि, पुरुषभित्र कति सङ्कल्प छन्, कति विकल्प छन्, कति कामना छन्, कति भविष्यका इच्छा आकाङ्क्षाहरू छन्, त्यसलाई जस्ताको तस्तो यसमा ल्याइदिनु भएको छ। साहित्यकार प्राध्यापक श्री अनुपमा रेग्मीज्यूले अघि भन्नुभयो यो आग्रहले लेखिएको पुस्तक होइन, यो समाज चित्रण, समाजको दर्पण, साहित्य समाजको दर्पण हो भने जस्तै उपन्यास पनि विस्तृत समाजको चित्रण भएको हुनाले यसमा अब त्यो पहाडको नाउँ त्यो उहाँले भन्नु भएन, अब त्यो झापाको वरपरका धेरै ठाउँहरू यसभित्र आउँछन्। उहाँले सर्लक्क ल्याइदिनु भएको छ। म त पढ्दा पढ्दै गदगद भएँ, रोमाञ्चित भएँ, पुलकित भएँ। र सुमन म्याडम अब यहाँले आफ्नो कलमलाई नरोक्नुहोस्, तपाईँभित्र त्यो एउटा के अरे विशिष्ट क्षमता छ लेखनको, त्यसलाई अगाडि बढाउँदै जानुहोस्, समाजसेवालाई पनि अँगाल्दै अगाडि बढ्नुहोस्। कविताहरू पनि उहाँका सुन्दर हुन्छन्, लेख्दै जानुहोस्। र गद्यमा यति सुन्दर साना साना चटक्क लेख्नेलाई पनि सिक्ने छ। यो तपाईँहरूले पढ्नु भने लेख्न सकिँदो रहेछ नि, मैले त नलेखेर रहेछ भन्ने तपाईँहरूलाई लाग्छ, मलाई पनि लाग्यो त्यो। त्यसो भएको हुनाले उहाँले एउटा शिक्षिका भएको हुनाले एक किसिमको एउटा यो त के योजना पत्र पनि हो। यो त साहित्यमा यसरी पनि जीवनलाई प्रस्तुत गर्न सकिन्छ भनेर उहाँले दिनुभएको छ। यसका लागि पशुपति बहुमुखी क्याम्पस परिवारका तर्फबाट लगभग 100 जना सभासद प्राध्यापक हुनुहुन्छ, उहाँहरूको तर्फबाट उहाँलाई म हृदयदेखि आभार व्यक्त गर्दछु। सबैलाई शुभेच्छाका शब्दहरू राखिदिनका लागि म भुवन दिदीलाई हार्दिक अनुरोध गर्दछु। इनको चाहिँ कविता अथवा इनको बोलाइ अथवा भनौँ न पुरा त मैले पढेको थिइनँ, तर त्यस्तो किसिमको देख्दाखेरि लाग्यो यिनमा त धेरै प्रतिभा छ जस्तो मलाई लाग्यो। र अस्ति पाएको किताबमा पनि किताब अब 365 पृष्ठको रहेछ र अक्षरहरू अलि मसिना थिए त्यसमा, र त्यस कारण मलाई त्यो पढ्नलाई अलि राति म पढ्न सक्दिनँ थिएँ, अलिक गाह्रो भयो। तर मैले त्यो किताब पढेँ, पुरा पढेँ मैले। र त्यसपछि म धेरै जसो किताबहरू जुन पढ्दछु त्यसमा म भूमिका चाहिँ कहिले पनि पढ्दिनँ, भूमिका कहिले पनि पढ्दिनँ। यसकारण म पढ्दिनँ कि भूमिकाबाट आफू प्रभावित होइन्छ अथवा चाहिँ निर आफूमा स्वतन्त्र जे सोचाइ हो त्यो आउँदैन भनेर मैले के अरे हाम्रो भाइको भूमिका त्यहाँ थियो, तर मैले चाहिँ जानिकन त्यो भूमिका चाहिँ छोडेर मैले किताब मात्रै पुरा पढेँ। र किताब सकिएपछि मलाई के लाग्यो भनेदेखि यो चाहिँ सामाजिक धरातलमा लेखिएको एउटा पुस्तक हो, त्यो त सबैले भनिसक्नु भएको छ। मभन्दा अगाडि समीक्षकज्यूहरूले भनिसक्नु भएको छ। म महेश पौडेलज्यू जस्तो आक्रामक हुन पनि सक्दिनँ, किनकि उहाँको जस्तो समीक्षा गर्ने पनि मेरो शैली पनि छैन, म समीक्षक पनि होइन र म त्यसरी आक्रामक हुन पनि सक्दिनँ, किनकि जीवनको 7 दशक पार गरिसकेको मान्छेले पनि केही आरोह अवरोहहरू त देखेका हुन्छन्, साहित्यमा पनि धेरै कुराहरू देखेका पढेका हुन्छन्, र त्यसले गर्दाखेरि म त्यसरी त केही भन्न सक्दिनँ। तर बहिनीले सुमनले जुन चाहिँ लेखेकी छन् त्यो एउटा पक्ष हो, त्यो एउटा पाटो हो, त्यो एउटा समाज हो, र त्यो समाजको उनले जुन चित्रण गरेकी छन् त्यस्तै समाज छ पनि, थियो पनि, मेरो आमाको पालामा थियो अथवा त्योभन्दा पहिले पनि थियो, र त्यो समाज अहिले पनि विद्यमान छ जस्तो मलाई लाग्छ। र त्यसमा धेरै पात्रहरू आमा मामा माइजूहरू सबै चाहिँ निर छन्, र देशको एउटा अथवा नेपाली परिवारको, नेपाली जगतको अथवा नेपालको संस्कृति, नेपालको सोच, नेपाली परिवारको सोच, त्यो सबै त्यसमा चाहिँ निर हामीले पाउँछौँ। र त्यसरी चाहिँ निर उनले उपशीर्षकहरू पनि राखेकी छन्। त्यो नराखेको भए पनि त्यो उपन्यासको निरन्तरता त भइहाल्थ्यो, तर उपशीर्षकहरू कमसेकम 101 वटा जति उपशीर्षकहरू नै छन् त्यसमा, र त्यो आधारमा चाहिँ त्यो एक-एकवटा उपशीर्षक पनि आफैमा एउटा कम्प्लिट चाहिँ निर स्टोरी जस्तो लाग्दछ, जस्तो हाम्रो भट्टराईजीले पनि भन्नु हो। र त्यस आधारमा पनि उपन्यास लामो त छ, तर भए पनि त्यसले समाजको एउटा पाटोको चाहिँ निर आख्यान प्रस्तुत गर्दछ। र त्यो बाहेक पनि त अरू पनि त छ नि,
अरू पनि त भनौँ महिलाकै कुरा गर्ने हो भने पनि अरू पनि त कथाहरू हुन्छन् नि महिलाका। र यहाँ भनियो अन्ततः यन्त्रणा, जुन त्यहाँ दुईटा पात्र छन्, एउटा गुणा भन्ने महिला पात्र छिन् र उसको श्रीमान गमन भन्ने छ। अब त्यो गुणा भन्नेले के यन्त्रणा पाइन् त? उनले के यन्त्रणा पाइन्? त्यस्तो किसिमको त्यहाँ केही यन्त्रणा उनले पाएको छैन। यसो हेर्दै ल्यायो भनेदेखि हामीले त्योभन्दा अगाडि रूपमती पढ्यौँ, कस्ता कस्ता उपन्यासहरू पढ्यौँ जसमा कि महिलालाई कति यन्त्रणा चाहिनेर दिएको हुन्थ्यो, अथवा चाहिनेर सासूको बुहार्तन हुन्थ्यो, अथवा अरू तर्फबाट पनि घोचपेच हुन्थ्यो। त्यस्तो त त्यो गुणाले केही पनि पाएकी छैनन्। र त्यसले गर्दा त्यो शीर्षक अन्ततः यन्त्रणा भन्ने केमा यन्त्रणा भन्ने मलाई चाहिँ त्यो एउटा प्रश्न चाहिँ लागिराख्यो। अब 5वटा छोरी जन्मिनु भन्ने त्यो यन्त्रणा हो भने त्यो पनि एउटा नेचुरल कुरा हो। उनीहरूले चाहिँ अब त्यो चाहिरहे अथवा उनीहरू गमन र के अरे उसको गुणाको एउटा त्यो किसिमको उनीहरूको चाहत यो भयो, त्यो हुँदै गयो, 5वटा भयो। र त्यसपछि चाहिँ त्यसलाई पनि यन्त्रणा भन्ने कि के भन्ने, अब समाजमा छोरी जन्मने भन्ने यन्त्रणा भन्ने हो। त्यो त प्रत्येक पटक हुन्छ। त्यो त 21औं शताब्दीमा पनि होला, 22औं शताब्दीमा पनि होला, किनभने समाजमा त मान्छेहरू त बचेकै हुन्छन् नि। केही बचे खुचेका मान्छेहरू, त्यस्तो सोच भएका मान्छेहरूले त त्यो प्रश्न उठाइ नै रहन्छन्, त्यो प्रश्न आइ नै रहनेछ कि छोरी भन्ने म त्यस्तो किसिमको, किनकि म आफू पनि छोरी हुँ र म पनि 5वटा दिदीबहिनी छौँ हामीहरू। तर त्यो के हुन्छ भनेदेखि त्यो संस्कार र परिवेशको कुरा पनि हुन्छ। मेरो संस्कारमा त्यस्तो कुरा उठेन। म जुन परिवेशमा, जुन संस्कारमा जन्मिएँ त्यहाँ त्यस्तो किसिमको कुरा उठेन, अथवा त्यो पनि धेरै महत्त्व राख्दछ। कुन संस्कारमा जन्मियो, कुन परिवेशमा जन्मियो, उसले कस्तो शिक्षा पायो, त्यसबाट पनि धेरै कुराको मूल्याङ्कन हुनसक्छ। त्यसकारण यन्त्रणा, महिलाले यन्त्रणा मात्रै पाउँछ भन्ने त्यो त्यहाँनिर होइन, उसले अरू कुराहरू पनि उसमा छ। र त्यसबाहेक मलाई चाहिँ त्यो उपन्यास पढिसकेपछि त्यसको अन्त्यमा त्यो चाहिँ मलाई राम्रो लाग्यो। र अर्को चाहिँ के भनेदेखि त्यो जुन उसको हस्बेन्ड छ, उसको त्यो गमन भन्ने जुन छ, ऊ चाहिँ अलिकति रेस्टलेस पात्र जस्तो मलाई लाग्यो। ऊ चाहिँ अलिकति कस्तो भने त्यति रेस्पोन्सिबल, जुन एउटा भनिन्छ नि पुरुष रेस्पोन्सिबल हुनुपर्छ, पुरुषले सबै हेर्नुपर्छ भन्ने, त्यस्तो रेस्पोन्सिबल पात्र चाहिँ ऊ लागेन। ऊ अलि रेस्टलेस र अलिकति भौतारिएको जस्तो, र एजुकेसन पनि पुरा नगरेको, र जहिले पनि ऊ चाहिँ एउटा बाहिर एउटा स्केपिस्ट जस्तो, त्यस्तो किसिमको चाहिँ पात्र त्यो गमन मलाई लाग्यो। र पढ्दै जाँदाखेरि अन्त्यमा चाहिँ मलाई के लाग्यो भनेदेखि मेरो आफ्नो विचार कि यो पुरुष र नारी भन्ने कुरा होइन कि यो सहअस्तित्वको कुरा हो। सहअस्तित्व भनेको एकले अर्कोलाई चाहिँ चिन्ने र एकले अर्कोलाई मद्दत गर्ने, त्यो कुरालाई नै सहअस्तित्व भन्छन्। र पुरुषले अन्तिममा गएर, त्यो गमनले अन्तिममा गएर उसले स्वीकार गरेको छ। त्यसकारण सेल्फ एक्सेप्टेन्स इज द बेस्ट एक्सेप्टेन्स। उसले जुन स्वीकारोक्ति गरेको छ कि तिमी त धेरै सहने खालको रहेछौ, तिमी त धेरै सहयौ, तर म चाहिँ यस्तो कुराहरू सहन सकिनँ भनेर अन्तमा त्यो पात्र रोएको पनि छ। त्यसकारण उसले सेल्फ एक्सेप्ट गर्यो कि म चाहिँ तिमीभन्दा अलिक कमजोर रहेछु अथवा ऊ रहेछु भने उसले त्यो कुरा स्वीकार गरेको छ। हो, त्यहाँ आएर नै के हुन्छ भनेदेखि आखिर पुरुषले पनि त स्वीकार गर्यो नि, ऊ त एकदम बलवान अथवा ऊ नै सबै गर्न सक्ने त होइन रहेछ। र त्यो कुरा चाहिँ लिएर मैले अन्तिममा त्यो उपन्यासको अन्तिममा मैले पाएँ, त्यो पनि मलाई राम्रो लाग्यो। र यस आधारमा सुमनले जुन उपन्यास लेखेकी छन् त्यो समाजको एउटा पाटो हो, त्यसलाई नै सबैमा चाहिँ सबै नै त्यही हो भनेर भन्टान्नुहुन्न। अरू पनि छन् समाजमा त्यस्तो किसिमका कुराहरू, र अरू पनि राम्रा कुराहरू पनि छन्। त्यसकारण खालि यो अन्ततः यन्त्रणा मात्रै छैन, सुख पनि छ, खुसी पनि छ, र हामी विजेता पनि छौँ, र हामी धेरै कुरामा हामी राम्रो पनि गर्न सक्छौँ। त्यसकारण अब त्यो आधारमा त्यस्तो किसिमको विषयमा मलाई लाग्छ सुमन अहिले कि जल्दी बल्दी चाहिँ लेखेका हुन्। उनले आउने समाजको प्रतिनिधित्व गर्छिन्। त्यसकारण उनले चाहिँ अब आउने खुसी के हो, अब आउने चाहिँ
महिलाहरूको लागि अब उनी खुसी के हो, अब ऊ कसरी विजेता हुन्छन्, उनी कसरी केही कुरालाई समात्न सक्छिन् अथवा उनी कसरी आफ्नो नाम चिनाउन सक्छिन् भन्ने बारेमा अर्को उपन्यास लेखुन्, त्यो म एउटा शुभकामना दिन्छु उनलाई। साँच्चै नै अहिले धेरै थरी यन्त्रणामध्ये एउटा राजनीतिक यन्त्रणा पनि मुलुकले भोगिरहेको छ। त्यसकारण यसको निकासका लागि नेपाली भाषाको कलाको, साहित्यको र समग्र सर्जकहरूको एउटा नीति हरेक पार्टीहरूले लिनुपर्ने जरुरी छ। प्रज्ञा भवनमा हामी कार्यक्रम गरिरहेका छौँ, यहाँको नियुक्तिका कुरा गऱ्यौँ भने त्यस्तै छ, अन्यका कुरा गऱ्यौँ भने त्यस्तै छ। त्यसकारण हामीले आज पाएका प्रमुख अतिथि व्यक्तित्व यो अन्ततः यन्त्रणालाई चिर्न सक्ने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई म प्रमुख अतिथिको मन्तव्य राखिदिनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माज्यू। मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने यस समारोहमा उपस्थित सबै व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सुरुमा अनुपमाजीले, त्यसपछि महेशजीले, त्यसपछि आदरणीय प्रयाग सरले, श्रद्धेय भुवन दिदीले पुस्तकको बारेमा, त्यसभित्रका पात्रहरूको बारेमा, प्रवृत्तिको बारेमा, मनोवृत्तिको बारेमा बोलिसकेपछि मलाई लाग्छ सारमा हामी सबैले एक ढङ्गले त्यसभित्रको विषयवस्तुलाई गहिरोसँग आत्मसात गरेका छौँ। अत्यन्तै राम्रोसँग महेशजी र अनुपमाजीले त्यसलाई छिचोलेरै त्यसभित्रको पक्ष, त्यसभित्रका सन्देशहरू, त्यसभित्रका कमजोरीदेखि लिएर त्यहाँभित्रको यन्त्रणाका चित्रहरू सबै राखिसक्नु भएको छ। मैले हिजो छाडी अस्ति साँझको दिन पुस्तक प्राप्त गरेँ। स्वाभाविक थियो कि पुस्तक पढौँ भन्ने चाहना त थियो, तर अघि भुवन दिदीले चाहिँ भूमिका पढ्दिनँ भन्नुभयो। मैले चाहिँ क्षमा याचना गरेरै भन्नुपर्छ, मैले अरू चाहिँ पढ्नतर्फ पाइनँ, पढ्छु नै, र मैले भूमिका चाहिँ फेरि मैले रोशन थापा निरवले लेख्नुभएको भूमिका चाहिँ पढेँ, भूमिकाबाटै प्रवेश गर्न चाहेँ। अनि पढ्दै गएपछि मलाई के लाग्यो भने यो पुस्तकको नाम गुणागमन पनि हुन सक्थ्यो, अथवा आमा मात्रै, आमा छोरी मात्रै पनि हुन सक्थ्यो। किन यो राख्नुभयो होला भनेर सुरुमा राखेको थियो पढ्नुभन्दा अगाडि। मैले सुमनजीलाई सोधेको थिएँ, तपाईँहरू कतिपयले पुस्तक हातमा राख्दै गर्दाखेरि उपन्यास उहाँको हो भनेर त थाहा पाइसक्नु भएको छ, तर त्यो कभरमा जुन छ त्यो चित्र पनि उहाँले नै कोर्नु भएको रहेछ। अनि त्यो चित्र कोर्ने मान्छेलाई नै मैले सोधेँ, पात्रहरूको बारेमा, प्रवृत्तिको बारेमा म पढिसकेर भन्छु, अलगै पनि भन्छु। पुष्पजी मेरो पुरानो मित्र, सुमनजी पनि पुरानो मित्र, व्यक्तिगत रूपमा वर्षौँदेखि उहाँहरूलाई जान्दछु, परिवारलाई जान्दछु, पछिल्लो पुस्तालाई पनि जान्दछु। लेखनमा राम्रो सङ्केत र सम्भावना दिनुभएको व्यक्तित्वको रूपमा सुमन वर्षाजीलाई सबैको सामुन्ने म सम्मान र नेपाली साहित्यमा अझै गतिशीलताका लागि स्वागत पनि गर्न चाहन्छु। त्यो पात्रको नामबाट हुन सक्थ्यो अथवा आमा छोरी हुन सक्थ्यो भन्दै गर्दा पछि जब त्यो कथाले सारमा दिँदैछ कि यन्त्रणा अन्ततः देश बदलियो होला, देश त्यहाँबाट त्यहाँ पुग्यो होला, अन्ततः यन्त्रणा चाहिँ छँदैछ। हजुरआमाहरूको कथा होला यो भन्ने लाग्थ्यो। हजुरआमाको कथा मात्रै भइदिएको भए पनि हामी त हजुरआमाहरूभन्दा पछिल्लो समाजमा छौँ नि भन्ने आत्मसन्तोष हुन्थ्यो। धेरै बदलावहरू भएका छन्, तर पनि फेरि पनि अन्ततः यन्त्रणा अहिले पनि जारी छ। घर घरभित्रका कथाहरू छन्। त्यसैले मैले यो पढ्दै गर्दाखेरि कवि विद्रोहीले लेखेको एउटा कविताको पङ्क्ति सम्झेँ मैले। उहाँले लेख्नु भएको छ कि इतिहासमा ती प्रथम महिला को थिइन् होला जसलाई जिउँदै जलाइयो। इतिहासमा ती प्रथम महिला को थिइन् होला जसलाई जिउँदै जलाइयो। उनी जो भए पनि सायद मेरो आमा थिइन्। भविष्यमा को हुनेछिन् ती छोरी जसलाई अन्तिम पटक जलाइनेछ। तिनी जो होलिन्, तर सायद मेरो छोरी हुनेछिन्, तर म त्यो हुन दिन्न। कवि विद्रोहीले लेख्नुहुन्छ लास्टमा, तर म त्यो हुन दिन्न। मलाई लाग्छ कि यो पुस्तक आउँदै गर्दाखेरि यो केवल एउटा उपन्यासको रूपमा मात्रै यसलाई बुझिनु हुँदैन। थुप्रै साहित्यकारहरू हुनुहुन्छ, थुप्रै लेखकहरू हुनुहुन्छ, सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, देशले गौरव गर्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म बेला बेला बोल्दा भन्छु पनि कलाकारहरू, साहित्यकारहरू राष्ट्रका गहना हुन् भनेर हामी भनिदिने गर्छौँ। गहना होइन, गहना त कहीँ लगायो सही ढङ्गले लगायो भने सुहाउँछ, सही ढङ्गले लगाएन भने बिजाउँछ। गहना त खोलेर राख्न सकिन्छ, तर गौरवलाई कहिले पनि खोलेर राख्न सकिन्न। लेखकहरू, साहित्यकारहरू भनेको गहना होइनन्, गौरवहरू हुन्। त्यसैले अहिलेको यो पुस्तक आउँदै गर्दाखेरि पनि त्यो गौरव गरिने एउटा
विद्वत क्षेत्रबाट धेरैले लेख्ने क्रममा एउटा अर्को अन्ततः यन्त्रणा लेख्दै गर्दाखेरि एउटा बहसलाई फेरि पनि सतहमा ल्याइएको छ, केन्द्रमा ल्याइएको छ। हामी कस्तो समाज बनाउन चाहन्छौँ भन्ने विषयलाई निरन्तर छलफल र विमर्श गर्नुपर्छ। हामीले सङ्घीयतामा गयौँ, गणतन्त्रमा गयौँ, देश बन्यो, देश एक हिसाबले बन्यो, बाटो बन्न थाल्यो, बिजुली बल्न थाल्यो, देश फेरि पनि बन्यो। देश त बन्दै गएकै कुरा भित्रै पर्छ यो, किनभने देश बन्दै गर्दाखेरि एउटै विषय मात्रैले देश बन्ने भन्ने हुन्न। देश बन्दै गर्दाखेरि विविध विषयहरू चाहिन्छ, तर विविध विषय चाहिँदै गर्दाखेरि त्यसमा त्यो समाजलाई साहित्यले, सङ्गीतले, कलाले हस्तक्षेप गर्नुपर्छ। राजनीतिको रूपान्तरण मात्रै यदि हो त हामीले देश बनाइसक्यौँ नि, बाटो बन्नु र बिजुली निक्लिनु मात्रै देश बन्नु हो भने त त्यो पनि गइसक्यो, त्यो मार्गमा लागिसक्यो नि देश। तर देश बन्नलाई बिर्सिरहेको एउटा पाटो भनेको समाजको रूपान्तरणको पाटो हो। हाम्रो हजुरआमाहरूको उस जमानामा हजुरआमाहरूको पनि हजुरआमाहरू, हजुरबाको लाससँगै जलेको कथाहरू यही देशमा थिए। त त्यो कथाहरू रोकियो, तर अहिले पनि फेरि पनि छोरीहरू जलिरहेको छन् भने फेरि पनि प्रकाश साहित्यले, सङ्गीतले, रचनाले गरिराख्नुपर्छ र त्यो हामी जस्ता राजनीतिक मानिसहरूलाई तिमी के गर्दैछौ भनेर प्रश्न गरिराख्नुपर्छ। यद्यपि सँगैमा अर्को कुरा के हो भने राजनीतिको रूपान्तरण गराउने कसले गराएको, खोजेको कसले हो? आज राजनीतिक प्रणाली बदलेको कसले बदलेको हो भन्दा यो बदलेको कसले भन्दा यो समाजले बदलेको। त्यो समाजभित्र तपाईँ हुनुहुन्छ, त्यो समाजभित्र म छु। हामी घाममा लाइन लाग्छौँ, लाम लाग्छौँ, मत दिन्छौँ। आदरणीय दिनेश सर यहीँ हुनुहुन्छ, निर्वाचन व्यवस्थित रूपमा सम्पन्न गराउनु भएको छ, म बधाई पनि दिन चाहन्छु। हामी घाममा लाम लाग्छौँ र अनि प्रतिनिधिहरू पनि चयन गर्छौँ, अनि हप्ता दिन, महिना दिन, वर्ष दिन पुग्दा नपुग्दै फेरि हामी कति धेरै राजाहरू भन्नतर्फ लाग्छौँ। निर्वाचित हुनेहरूबाट पनि कमजोरी हुन्छ, निर्वाचित गराउँदै गरेकाहरूको पनि हस्तक्षेप सार्थक ढङ्गले भएन भने पनि कमजोरी हुन्छ। समाजभित्रैबाट मानिसहरू आउँछन्। जन्मिँदै गर्दाखेरि मान्छे सायद कोही पनि खराब जन्मिँदैन। मान्छे कोही खराब बाटोमा भेटियो, कुनै जेलमा राखेको भेटियो भने उसको पछिल्लोतिर दुईवटा कारण हुनसक्छ। एउटा जेनेटिक कारण पनि होला, केही न केही स्वभावका कुराहरू जालान्। आदरणीय भुपेन डाक्टर साहब यहीँ हुनुहुन्छ, अरू मनोविज्ञानलाई विश्लेषण गर्न सक्ने साथीहरू पनि यहाँ हुनुहुन्छ। जेनेटिक कारण पनि केही होला, तर त्योभन्दा पनि प्रधान विषय त उसले प्राप्त गरेको चेतना, उसले प्राप्त गरेको सङ्गत, उसले प्राप्त गरेको वातावरण, यी सबै कुराले मान्छेलाई कस्तो बनाउने भन्ने कुरालाई निर्धारण गर्छ। त्यसैले आज हामी समाजलाई कस्तो बनाइरहेका छौँ भन्ने कुरालाई हामीले सबैभन्दा गम्भीरतापूर्वक यसरी उपन्यास मार्फत बहस हुँदै गर्दा खोज्नुपर्छ। हामी छोरी र छोराको बिचमा सबै अब कस्तो सोसाइटीमा छौँ अहिले भने हामी सब बराबर मान्छौँ। हाम्रो लागि को छोरीका पिता छौँ, माता छौँ, कसको घरमा छोरा जन्मिएको छ भन्ने कुरा खुसीको मात्रात्मक रूपमा कम बेसी होइन है भन्ने चेतनाको समाजमा पुगिसकेका छौँ। तर पनि घरहरूभित्र छोराहरूलाई संवाद गर्दै गर्दा छोराहरू लजाए भने कोही बेला हामी के भनिदिन्छौँ भने कस्तो छोरी जस्तो लजाएको भनिदिन्छौँ, कस्तो छोरी जस्तो। त्यो भनिदिएपछि उसको मानसिकता, उसको मनोविज्ञानमा के पर्छ? छेउमा बसेर सुन्दै गरेको छोरीले सुनिरहँदै गर्दाखेरि बाबु, मेरो भाइ, मेरो दाजु चाहिँ मभन्दा फरक हो भन्ने मनोविज्ञान कसरी बन्दै गरेको हुन्छ। अझै छोरी होस् या छोरा होस्, कक्षा कोठाहरूमा पनि हामीले वर्षौँदेखि के भन्दै आएका छौँ भने हुने बिरुवाको चिल्लोपात भनेर पनि पढाइदिन्छौँ हामी। हाम्रै नेपालको तथ्याङ्कले 15 वर्ष अगाडि कक्षा 1 मा आएको विद्यार्थी कक्षा 10 मा पुग्दै गर्दाखेरि 25% मात्रै पुग्थे। ती 75% कहाँ जान्थे? अहिले पनि 65-70% मात्रै पुग्दैछन्। 30% अहिले पनि कहाँ जान्छन् कक्षा 10 मा नपुगेर? उनलाई हामीले सानोदेखि के बुझाउँदै आयौँ भने हुने बिरुवाको चिल्लोपात, कक्षा कोठाको एउटा डिस्टिङसन ल्याउने, टप ल्याउने, राम्रो नम्बर ल्याउने विद्यार्थीलाई हामीले के बुझाउँदै आयौँ भने हुने बिरुवाको चिल्लोपात भनेर बुझाउँदै आयौँ। तर आइन्स्टाइन कक्षा कोठामा सुरुवाती जीवनमा लद्दु विद्यार्थी मध्येमा थिए, अब्बल विद्यार्थी मध्येमा थिएनन्। उनको कक्षा कोठामा हुने बिरुवाको चिल्लोपात भएर टलक्क टल्केकाहरू यो दुनियाँमा अहिले कहाँ टल्किरहेका छन् कसैलाई थाहा छैन। तर तिनको पछिल्लो पुस्ताले पनि आइन्स्टाइन मरिसकेर पनि आइन्स्टाइनलाई पढिरहेको छ। त्यसैले हामी हाम्रो समाजमा मानिसहरूलाई वातावरण दिने कुरा, समानता भन्दै गर्दा समान अवसर दिने कुरा, मनोवैज्ञानिक रूपान्तरण गराउने कुरा, कोही मान्छे यो जातको कारणले ठुलो हुन्छ होइन, कोही मान्छे यो घर होचो भएको कारणले सानो हुन्छ भन्ने होइन। सबै हामी भिन्न
भिन्न योग्यताहरू राख्दछौँ, सबै हामी केही न केही कमजोरीहरू पनि राख्दछौँ भनेर बुझाउने कुरा सायद यो प्रकारको उपन्यास, यो प्रकारको बहसहरूले हामीलाई घचघच्याउनुपर्छ। मैले अलि अगाडि पढ्दै गर्दा पढेको थिएँ कि एउटै कक्षा कोठामा नम्बर ल्याउँदै गर्दाखेरि उही उमेर समूहका विद्यार्थी एउटा कक्षा कोठामा हुन्छन्, तर चरा र माछालाई एउटै कक्षा कोठामा राख्दै गर्दाखेरि 100 मार्क्स चराले उड्नमा ल्याउला, माछाले पौडिनमा ल्याउला, पौडिनमा चरा फेल होला अनि उड्नमा माछा फेल होला। तर ती दुवैको जिन्दगीको फरक फरक रङहरू छन्, ती दुवैको जिन्दगीका फरक फरक सम्भावनाहरू छन् र यी फरक फरक गुणहरू बोकिराखेर अनि वास्तवमा एउटा संसार, एउटा समाज बन्छ, एउटा देश बन्छ। अहिले हामी नेपाल भन्दै गर्दाखेरि भगवान गौतम बुद्धलाई, सगरमाथालाई, पृथ्वीनारायण शाहलाई, राजनीतिमा आउँदै गर्दा बीपी कोइरालालाई, मदन भण्डारीहरूलाई सम्झेर चर्चा गर्दै गर्दाखेरि हाम्रै देशमा पनि जर्मनीबाट मार्क्स भनेर, लेनिन, रसा भनेर, माओ चाइनाबाट भनेर ती देशहरूबाट उत्पादित पढ्छौँ। तर के नबिर्सौँ भने संसारमा परिचय दिँदै गर्दा, पहिचान दिँदै गर्दा राजनीतिज्ञले त्यो देशको पहिचान जति दिएका छन् त्योभन्दा बढी पहिचान साहित्यकारहरूले दिएका छन्, लेखकहरूले दिएका छन्। थाहा छैन त्यो बेलामा रोमियो र जुलियट लेख्दै गर्दाखेरि सेक्सपियरको देशमा शिक्षा मन्त्री चाहिँ को हुनुहुन्थ्यो भन्ने कुरा आज कसैलाई पनि थाहा छैन। अथवा हिजो आमा भनेर म्याक्सिम गोर्कीले लेख्दै गर्दा रसाको त्यो बेलाको नगरको प्रमुख को हुनुहुन्थ्यो भन्ने कुरो कसैलाई थाहा छैन। विश्वप्रकाश जस्ता राजनीतिक कर्मीहरू आइरहन्छन्, विश्वप्रकाश शर्मा जस्तो राजनीतिक कर्मीहरू गइरहन्छन्, तर जो कृतिहरू सर्जकहरूले छोडेका हुन्छन् त्यो एउटा सभ्यताको लागि पछिल्लो पुस्तालाई हस्तान्तरण भएर जान्छन्। म जान्दछु, म बीपी कोइरालाको एउटा राजनीतिक कार्यकर्ता हुँ, तर बीपी कोइराला, त्यो राजनीतिक बीपी कोइराला जसले दिएको राजनीतिक दर्शनका कारण बिरुवा रोप्नलाई दिइँदैन थियो पञ्चायतकालमा। राजनीतिज्ञ बीपीको नाममा बिरुवा रोप्न नदिने, कलेज भित्रले रोप्न नदिने, कलेज बाहिर रोप्न नदिने, हस्तक्षेप गरेर उखालिने बीपी राजनीतिज्ञ बीपीको नाममा बिरुवा रोप्न नदिने त्यो देशमा, त्यो समयमा बीपी कोइरालाको शत्रु कथा चाहिँ, साहित्यकार बीपीको शत्रु कथा चाहिँ युनिभर्सिटीमा कक्षा कोठामा गुरुहरूले पढाउनुहुन्थ्यो। त्यसैले राजनीतिज्ञको जे तागत छ त्यो तागतभन्दा ठुलो तागत वास्तवमा साहित्यकारको छ। कुनै फिल्मकर्मीले, नेपालको कुनै फिल्मकर्मीले एकछिनलाई भन्दा मिनभाम मुगुको मिनभामले लेख्नुभएको कालो पोथी ओस्कारमा गयो। प्रतिस्पर्धामा जाँदै गर्दा हामी खुसी भयौँ। त्यो दिन हाम्रो आँखाहरू कति खुसी होलान् जुन दिन नेपालको कुनै फिल्म मेकरले लेखेको कुनै फिल्मले कुनै एउटा मात्रै विधामा ओस्कारको पुरस्कार जितिसकेर आउँदै गर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी कति धेरै ठुलो सङ्ख्यामा पुग्छौँ होला। मदन पुरस्कार विजेता साथीहरू यहीँ हुनुहुन्छ। नेपालको नोबेल पुरस्कार भनिदिन्छौँ। साँच्चै उहाँहरूले लेख्दै गर्दाखेरि समाजले प्रेरित गऱ्यौँ। हाम्रै विषयहरू लेखिरहँदै गर्दा, लेख्दै गर्दा दुनियाँका साहित्यकारहरूको छेउमा चाहिँ विश्वस्तरीय साहित्यिक दिन नसक्ने व्यक्तित्व हुनुहुन्छ, प्रोत्साहित भयो, राज्यले प्रोत्साहित गर्यो, समाजले प्रोत्साहित गर्यो, उहाँहरू अघि बढ्नुभयो र उहाँहरूले नोबेल पुरस्कार बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुभयो भने घर घरमा हाम्रा आँखाहरूमा आँसु आउँछन्। त्यो बेलामा हाम्रो देशको पहिचानको कुरा अलग रूपमा बन्छ। तपाईँहरू जान्नुहुन्छ 2022मा फुटबल हुँदैछ कतारमा, यही नोभेम्बरदेखि विश्वकप फुटबलमा अर्जेन्टिनाको भेस्ट लगाएर, जर्मनीको भेस्ट लगाएर, फ्रान्सको या ब्राजिलको भेस्ट लगाएर फुटबल हेर्न तयार हामी धेरै आउँला। तर हामी जान्दछौँ उद्घाटन समारोह हुँदै गर्दाखेरि लाखौँ मान्छेले, अरबौँ मान्छेले हेर्दै गर्दा 46-47 जना हाम्रा युवकहरूको नाममा त्यहाँ 1 मिनट मौन धारण पनि हुँदैन, जसले त्यो स्टेडियमहरू बनाउँदै गर्दाखेरि दिनभरि 50 डिग्री 40 डिग्री सेल्सियसमा तापक्रममा काम गरे र राति एसीमा गएर सुत्दै गर्दा 45-46 जना युवकहरूको मृत्यु भयो। हामी त्यो दिन कति धेरै आँखाभरि आँसु बगाउँला जब ती स्टेडियम बनाउँदै गर्दाखेरि मरेकाहरूको नाममा सम्झे भन्ने कुरो त सम्झेनला, नसम्झेलान्, तर कुनै दिन नेपाली खेलाडीहरूले विश्वको रङ्गमञ्चमा गएर बल पास गर्दै गर्दाखेरि हामी अर्जेन्टिना र जर्मनीका सबै भेस्टहरू खोलिराखेर नेपालको भेस्ट लगाउँदै गर्दाको आनन्द र अनुभूति कति धेरै गहिरो भएर आयो। त्यसैले मैले यो कुरा यसकारण गाँच्न चाहेको छु कि यहाँ एउटा साहित्यिक जमात छ, यहाँहरूले त्यो प्रकाश राजनीतिलाई पनि दिनुपर्छ, समाजलाई पनि दिनुपर्छ, मुद्दाहरूलाई उठाउनुपर्छ। गढेर बसेका मुद्दाहरू थुप्रो छन् र त्यो मुद्दाहरू उठाउँदै गर्दाखेरि तपाईँले कुनै न कुनै रूपमा राष्ट्र निर्माणको लागि कर्म गरिरहनु भएको छ। प्रधानमन्त्री भएकोले केही गरिरहेको हुन्छन्, लाग्छ कि प्रधानमन्त्रीले देश बनाउँदै हुनुहुन्छ या मन्त्रीले या सांसदले। साँचो अर्थमा देश बनाउन हरेकले भूमिका गरिरहेका हुन्छन्।
डाक्टरले हस्पिटलमा उपचार गर्दै गर्दा देश बनाउने कर्मै गरिरहेको हुन्छ। चियाको पत्ती टिप्दै गरेको झापाको चिया बगानको एउटा दिदीले चिया देश बनाउनै कर्म गरिरहेको हुन्छ। किराना पसल चलाउनेले, सडकमा मोटर कुदाउनेले, कक्षा कोठामा पढाउँदै गरेकोले, अथवा कुनामा बसेर एउटा साहित्यिक सिर्जना गरेर एउटा राम्रो कविता लेखिरहेकोले पनि कुनै न कुनै रूपमा देश बनाउने कर्म गरिरहेको हुन्छ। त्यसैले म त्यो कुराको लागि सबैलाई सम्मान पनि गर्न चाहन्छु र सुमन वर्षाजीलाई बधाई दिँदै गर्दा तपाईँले उठाउनु पर्ने विषयलाई उठाउनु भएको छ र त्यो उठाउँदै गर्दाखेरि सँगैमा मैले गमनको पनि त्यहाँ पढ्दै गर्दा उनले पनि रोएका छन् कि छोरीको बाबु भनिँदै गर्दाखेरि समाजले राख्ने अनुहारमा व्यक्त गर्ने भावलाई हेरेर उनी पनि रोएका छन्। त्यसैले मलाई लाग्छ कि अहिलेको समाज भनेको वुमन एरा हो, छोरीहरूको समाज हो, छोरीहरूको समय हो। छोरीहरू पनि कोही भन्दा कम होइनन्, सबै बराबर हुन् समाजको भन्ने खालको मनोविज्ञान जरुरी छ। अस्ति भर्खर मैले एउटा सामाजिक सञ्जालमा आएको भिडियो हेरेँ, एउटा आमाले भावुकतापूर्वक बोलेको कि बुढेसकालमा आँसु बगाउनका लागि एउटा छोरीको त काख चाहिने रहेछ भनेर। उहाँको त्यसपछिको पीडा आफ्नै ठाउँ होला। मैले कुनै बेला तपाईँहरू कतिपयले हेर्नु पनि भयो होला, म एउटा राजनीतिक मान्छे हो तर सामाजिक विषयवस्तु छुट्दै गयो भनिराखेर म आफै कान्तिपुर टेलिभिजनको एउटा प्रस्तुताको रूपमा देशका गाउँहरू गल्ली गल्ली कुना कुनामा पुगेको थिएँ ऐना कार्यक्रमको प्रस्तुता भएर। अहिले पनि म त्यो आमालाई मेरो आमा जस्तो सम्झिन्छु। मेरो पिता माता दुवै मलाई कहीँबाट आशीर्वाद दिँदै हुनुहोला, तर दिलशोभा आमाको आमा घरमा रहेको एउटी आमालाई सम्झिन्छु जसले श्रीमानको मृत्यु हुँदै गर्दाखेरि काखमा सानो बच्चा थियो र सुत्केरी अवस्था गुज्रिसक्दै गर्दाखेरि यहीँ चाबेलमा मेडिकेयर हस्पिटल बन्दै गर्दाखेरि इँटा बोक्नु भएको थियो। वीर हस्पिटलको नयाँ बिल्डिङ बन्दै गर्दाखेरि अर्को पुरानो एउटा कुनै बिल्डिङमा पुनर्निर्माण के हुँदै गर्दा इँटा बोक्नु भएको थियो र इँटा बोक्दै गर्दाखेरि उहाँको 7 महिना 8 महिना 10 महिनाको छोरो काखमा थियो। आज छोरो कहीँ 2 पैसा आय आर्जन गरेर बसिरहेको छ र छोराले आमालाई आमाको रूपमा सम्मान गर्न नसक्दै गर्दा बाबु मेरो लागि छोरा मरिसक्यो भनेर उहाँ दिलशोभा बज्राचार्यको आमा घरमा हुनुहुन्छ। म उहाँलाई कोही बेला भेट्नका लागि जाने गर्छु। त्यस कारण हाम्रो समाजमा यति धेरै कथाहरू छ। सबैभन्दा बढी प्रताडित चाहिँ अन्ततः यन्त्रणा भन्दै गर्दाखेरि छोरी जन्माएको कुरातर्फको यन्त्रणाको कथा लेखिएको छ। तर सडकमा हिँड्दै गरेको एउटा सुन्दर युवती प्रेम गर्न नमानेको कारण, दाइजोको कारण उसको सौन्दर्यलाई लुटिएको छ। झैँ बाजा बजाएर ल्याइएको तपाईँको छोरीलाई ज्वाइँ र सासू भएर मारिराखेर पोस्टमार्टम हाउसमा छ, भेट्न आउनुहोला भनेर गएका टेलिफोनहरू छ। शिक्षण अस्पताल महाराजगञ्ज यो 6 महिना वर्ष दिन यता तपाईँहरू कोही न कोही एकपटक त पुग्नुभयो होला, तर वर्षमा एउटी आमा न्यूनतम एकपटक चाहिँ पुग्नुहुन्छ। आफ्नो छोरा अजित बिजारको बर्थडेका दिन पुग्नुहुन्छ र टिचिङ हस्पिटलको प्राङ्गणमा कहीँ त्यो फुल चढाइराखेर फर्किनुहुन्छ, किनभने उहाँको छोरा 5 वर्षदेखि टिचिङ हस्पिटलको सबगृहमा छन्। जबसम्म न्याय पाइँदैन तबसम्म यो लास जलाउँदैन भनेर आमाहरू पर्खिरहेका छन्। त्यो कथा आफ्नो ठाउँमा छ। प्रेम गरेको कारण एउटा नवराज विक मारिएको कथा तपाईँ भेरीको सुन्नुहुन्छ र अहिले पनि काठमाडौँ सहरमै पनि जातीय कारणले मान्छे प्रताडित भएको कथा पनि सुन्नुहुन्छ। त्यसैले यो प्रकारको विभेदहरू, यो प्रकारको पीडाहरू भोग्दै गर्दा सबैभन्दा बढी नेपाली आमाहरूले पीडा भोग्नु भएको छ। 10 वर्ष हिंसात्मक द्वन्द्व हुँदै गर्दाखेरि सिउँदो पुछिनेहरू आमाहरू नै हुनुहुन्थ्यो। मारिँदै गर्दाखेरि मारिनेहरूको सङ्ख्या जुन सङ्ख्या होला त्यहाँ महिलाको पनि सङ्ख्या छ, तर सानो लालाबालालाई स्याहार गरेर बस्नुपर्ने कथा पीडा भोगिरहेको आमाहरू नै हुनुहुन्छ। त्यसकारण अन्ततः यन्त्रणा भन्दै गर्दाखेरि छोरो नजन्माएर छोरी मात्रै जन्माएको अन्ततः यन्त्रणासँगै नेपाली समग्र चित्रभित्र यन्त्रणाको धेरै कथाहरू छन्। त्यसैले मैले बोल्दाखेरि भन्ने पनि गरेको छु, आफूभित्र पनि भन्ने गरेको छु कि अब सङ्घीयतामा गइसक्यो, गणतन्त्रमा गइसक्यो, राजनीतिक रूपान्तरणको कथा पुगिसक्यो, अब बाटो बन्न थालिसक्यो, बिजुली बल्न थालिसक्यो, अब सामाजिक रूपान्तरणको विषय प्रधान विषय हो। विज्ञानको परिभाषाले पसिना बग्नुलाई काम भन्दैन। तपाईँ हामी सामान्य रूपमा के भन्छौँ भने काम भनेको के हो भन्दा पसिना बग्नु, पसिना बगाइरहेका छन् नि, पसिना बगिरहेको छ नि, काम भइरहेको छ। तर विज्ञानले पसिना बग्नुलाई काम भन्दैन। तपाईँ यहाँबाट बाहिर निक्लेर 50 केजीको चामलको बोरा बोक्नुहोस्, 15 मिनट उभिनुहोस् न त्यहाँ बाहिर, 15 मिनटमा पसिना खलखली बग्छ। पसिना बग्नु नै काम हो भने त त्यो पनि काम हुनुपर्ने हो। तर विज्ञानले भारी बोक्नुलाई काम भन्दैन, विज्ञानले पसिना बग्नुलाई काम भन्दैन। विज्ञानले भारी बोकिसकेपछि दूरी कति पार गर्यो भन्ने कुरोलाई मात्रै
काम बन्छ। त्यसैले यो देशले सबै कुरा बोक्यो, राजनीतिक परिवर्तनको कुरा बोक्यो, आर्थिक परिवर्तनको कुरा बोक्यो। तिनै कुरामा बहस गरेर हामी दलहरूले जित्यौँ पनि दलहरूले हार्यौँ पनि, तर यो देशले बोक्नुपर्ने काँधमा बोक्नै पर्ने भारी सामाजिक रूपान्तरणको भारी चाहिँ डाँडा पारी बिर्सी राखेर पसिना बगाइराख्यो भने देश कहीँ पनि पुग्दैन। त्यसैले आज सुमन वर्षाजीले लेख्दै गर्दाखेरि लेख्नुभएको यो उपन्यासभित्रबाट मलाई लाग्छ बहसमा जाँदै गर्दा समग्रतामा महिलाले भोगिरहेको पीडा, महिलाले भोगिरहेको यन्त्रणा अन्ततः भोगिरहेको यन्त्रणासँगै अनि समग्र समाज रूपान्तरणको विषयलाई बुझ्नुपर्छ, बोक्नुपर्छ भन्ने लाग्छ। अन्त्यमा सुमन वर्षाजीलाई म धेरै शुभकामना दिन चाहन्छु र तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, हामी मान्छे जस्तो मात्रै बन्नतर्फ लाग्यौँ भने यी सबै उपन्यासहरूले लेख्ने कथाको अर्कै परिपाटी बन्छ, अर्कै बाटो बन्छ। निलमजीले लेख्नुभएको योगमायाको त्यो समयको कथा अथवा झोलामा आइपुग्दै गर्दा फेरि कृष्ण धरावासीले लेख्नुभएको त्यो बेलाको कथा, त्यो बेलाको कथा थियो, कम्तीमा त्यो बेलाको थियो कि। तर यो बेला पनि फेरि पनि कथा लेखिरहनु पर्ने भएपछि मान्छे चाहिँ हामी कस्तो भइरहेका छौँ कि। म त्यसैले बेला बेला भन्छु महामानव भनेर बिपीलाई मञ्चमा भन्दै गर्दा कति महामानव भनेको बिपीले भन्नुभएको थियो आफैलाई मलाई असल मानव भन्नुभएको थियो। बिपीलाई असल मानव भनेर मानिदिँदा पुगिहाल्थ्यो, एउटा असल मान्छे भएर सम्झिँदै पुगिहाल्थ्यो। बिपीलाई चाहिँ महामानव भन्दै हामी चाहिँ महादानवतिर झर्दै गए पछाडि देश कहीँ पनि पुग्दैन, बिपीको तस्बिर मात्रै टाँगिराखेर। त्यसैले यो बेलामा म बिदा हुँदा अगाडि जाँदैखेरि कवि तीर्थ श्रेष्ठको एउटा कविता सम्झिन चाहन्छु। बाघ शीर्षकको तपाईँहरूले कविता सुन्नुभयो होला। उहाँले लेख्नु भएको छ वर्षौँ अगाडि, झन्डै 30 वर्ष अगाडि लेख्नुभएको होला उहाँले, तर अहिले पनि त्यो सान्दर्भिक छ। त्यो तपाईँको बारेमा छ, त्यो मेरो बारेमा छ। उहाँले लेख्नु भएको छ, एक दिन नातिले हजुरबालाई सोध्नेछ, हजुरबा बाघ कस्तो हुन्छ। एक दिन नातिले हजुरबालाई सोध्नेछ, हजुरबा बाघ कस्तो हुन्छ। बाघ मान्छे जस्तै हुन्छ कि मान्छेभन्दा भयानक हुन्छ। हजुरबाले फुलेको सेतो कपाल खन्याउँदै बिस्तारै भन्नेछन्, बाबु नाति पहिले बाघ भयानक हुन्थ्यो, अहिले चाहिँ मान्छे भयानक छ। पहिले बाघ भयानक हुन्थ्यो, अहिले चाहिँ मान्छे भयानक छ। त्यसैले अहिले तिमी छौ, म छु, बाघहरू छैनन् भनेर उहाँले चाहिँ मान्छेको बारेमा बाघभन्दा पनि डरलाग्दो, बाघभन्दा नि हिंसक भनेर भन्नुभएको छ। कम्तीमा सुमन वर्षाजीको उपन्यास पढ्दै गर्दाखेरि कम्तीमा त्यहाँभित्र पुग्दा पनि त्यहाँभित्र नपुग्दा पनि एउटा सङ्कल्प चाहिँ गरौँ कि यो कथाका भित्रका पात्रहरू बाघभन्दा भयानक भएको कारणले यन्त्रणाहरू लेखिएका हुन्, यन्त्रणाहरू लेखिरहेका हुन्। लेख्दै गरेको यन्त्रणाहरू कुनै छोरीले, कुनै छोराले, कुनै पछिल्लो साहित्यकारले लेख्दै गर्दा के यो यन्त्रणाको अन्तिम कथा बन्न सक्नेछ? यो तपाईँलाई मलाई गम्भीर प्रश्न छ। सुमन वर्षाजी, नाम सुमन वर्षा भए चाहिँ सुन्दर मनको वर्षा सदैव भइराख्नुहोस्, निरन्तर लेखिराख्नुहोस्। तपाईँलाई शुभकामना दिँदै मलाई सम्झिनुभयो, बोलाउनुभयो, शिखा बुक्स परिवार, पुष्पजी लगायत सबैलाई म बधाई ज्ञापन गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल। कार्यक्रमको यो अन्तिम चरणमा आजका स्रष्टा, सर्जक, अन्ततः यन्त्रणाका सिर्जना गर्ने उपन्यासकार सुमन वर्षालाई आफ्ना भनाइहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अन्ततः यन्त्रणा यो उपन्यास लिएर आएको छु म आज। यसको लोकार्पण समारोहको दिन यति धेरै साथीहरूले माया गर्नुभएको छ। मेरा बहिनीहरू यहाँ छन् बसिरहेको, म भन्ने गर्छु मेरो धरातल, आफ्नो धरातल हामीले बिर्सिनु हुँदैन। म हिजो अस्ति पनि त्यो म जन्मेको ठाउँ, म हुर्केको ठाउँ, त्यो भद्रपुर, त्यो बैसाबाडी पुग्दै गर्दाखेरि यति ग्याज हिलो भएर हामी स्कुल जाने त्यो बाटाहरू त पिच बाटो भएछ। मैले सूर्यनगरमै पुगेर सूर्यनगर जाने बाटो कता हो भनेर पनि सोधेँ है। सोध्दै गर्दाखेरि यही हो सूर्यनगर भन्दा म वास्तवमा अचम्ममा परेँ। मैले यो किताबमा तिनै पात्रहरू, तिनै पृष्ठभूमिहरू, तिनै परिवेशहरू ल्याएर यहाँ जोडेको छु। यो अन्ततः यन्त्रणा त्यस अर्थमा यो अन्ततः यन्त्रणा यसरी तयार भएको पुस्तक हो। र म यहाँ बहिनीहरूलाई भन्ने गर्छु, यिनीहरू अब छोराछोरीहरूलाई भन्ने गर्छु होइन, हाम्रो धरातल हामीले बिर्सिनु हुँदैन। हाम्रा पात्रहरू भनेका तिनै पात्रहरू, राजवंशी गाउँ थियो, सतार गाउँ थियो होइन, र हाडी माझीहरूको बाहुल्यता थियो। हामी
अब त्यतिखेर भन्ने हो भने वास्तवमा जग्गा जमिन भएका जमिनदारहरू थियौँ र माथि मासुबाट टन्न खाएर तल जाँदाखेरि त्यो राजवंशी सरदारहरूको घरमा उसिना चामलको हर्र बास्ना आएको, त्यो लसुन पोलेर बनाएको त्यो नुन र खोर्सानीको चटनी, यस्तो धेरै आनन्द आउँथ्यो। त्यो बास्ना खाउँ खाउँ लाग्थ्यो, भोकु पेट हुँदैन थियो, टन्न अगाएको हुन्थ्यो। त्यही पनि ती कान्छी दिदीले बस नानी खाऊ भन्दाखेरि खाइन्थ्यो। त्यो आत्मीयता, त्यो म वास्तवमा त्यो आत्मीयता अझ पनि खोज्छु। म मान्छेको पुजारी हुँ, वास्तवमा मैले पूजा गर्ने भनेको मानवकै हो। म भन्ने गर्छु उनीहरूलाई, हाम्रोमा कोही मान्छे तिम्रो ढोकासम्म तिमीलाई भेट्न आउँछ, तिमी भनेर कोही आउँछ भने तिमी उसलाई टाइम देऊ, कुरा गर। आज हामी जहाँ छौँ तर हाम्रो परिवेश, हाम्रो भेग भनेको हामीले टेकेको धुलो, हाम्रो माटो, हामीलाई हुर्काएको चिज भनेको त्यही परिवेश हो, त्यही धरातल हो। त्यसैले हामीले मान्छेलाई भ्यालु गर्नुपर्छ। वी सुड रेस्पेक्ट द पिपल भनेर म जहिले पनि मेरा जुनियर्सहरूलाई त्यो कुरा सिकाउने गर्छु। केही चाहिँदैन रहेछ। यहाँ मेरो धेरै विद्यार्थीहरू हुनुहुन्छ, त्यसैले म आज पनि अलिकति गुरुआमा पल्टिहाल्नु पर्यो। केही चाहिँदैन रहेछ वास्तवमा साहित्य लेख्नका लागि। मैले यहाँ के पनि ठुलो कुरा लेखेकै छैन हैन। मैले तिनै राजवंशीको कल्चर, तिनै सतारहरूले कसरी बिहा गर्दा रहेछन्, तिनै अब क्षेत्री बाहुनहरूको कल्चर, कामी दमाईहरूले त्यतिखेर हेर्ने दृष्टिकोण होइन, बदलिनुपर्छ भन्ने कुराको चेतना, यिनै सबै कुराहरू छन्। मैले पनि आफूले भोग्दै आएको कुराहरू, सानोमा मैले आमाको, दिदीको, हजुरआमाका कुराहरू, हजुरबाका कुराहरू सुन्दै सुन्दै आएका कुराहरू, त्यही मेरो यो मस्तिष्कमा रहिरहेको थियो। त्यसले मलाई हिट गरिरहन्थ्यो, त्यसले पनि मलाई पीडा दिइरहन्थ्यो। त्यो मेरो परिवेश रुँदै गर्दाखेरि म कति ठाउँमा रोएको पनि छु। त्यो रुँदै गर्दाखेरि मैले यो कहाँनिर लगेर चाहिँ विस्थापित गर्नु भन्ने कुरा मलाई आइरहन्थ्यो, मलाई लागिरहन्थ्यो। र मैले चाहिँ यो एमफिलको पढाइ पढ्दै गर्दाखेरि यहाँ मेरो एमफिलको साथीहरू पनि हुनुहुन्छ। एउटा मैले प्रेजेन्टेसन, मलाई आनन्द सरले एउटा पेन्टिङ ल्यान्डस्केप मेडिएटिङ डिसलोकेसन भन्ने जोडी टक्करको एउटा पाठ मैले प्रेजेन्टेसन गर्नुपर्ने थियो। मेरो धेरै साथीहरू हुन्छ, मैले त्यो दिन पनि भनेको थिएँ यो लेसन पढ्दै गर्दाखेरि म त्यो विगतमा ठोक्किन पुगेँ, यसरी विस्थापन गर्न सकिँदो रहेछ। हो, मेरो त्यही पोस्ट मेमोरीहरू यो अन्तत यन्त्रणामा डिसलोकेसन भएको हो। मेरो पोस्ट मेमोरी डिसलोकेसन अन्तत यन्त्रणा हो। त्यसैले यो पुस्तक आज मेरो नभएर यो सबै हजुरहरूको भएको छ। म धेरै कुरा गर्दिनँ, धेरै कुरा घर्किसकेको छ। यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैमा मेरो हृदय आभार व्यक्त गर्न चाहन्छु। आफ्नो यो मलाई चाहिँ सिका बुक्सले जहिले पनि लु तपाईँको पाण्डुलिपि छिटो छिटो सक्नु पऱ्यो, म उपन्यास सक्ने क्रममा छु भन्दै गर्दाखेरि छिटो छिटो सक्नु पऱ्यो भनेर चाहिँ छिटो छिटो सक्नका लागि मलाई उत्प्रेरित गर्नुभयो। त्यसैले म सिका बुक्सका प्रबन्धक पुष्पराजज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो पुस्तकलाई मेन ढङ्गले चाहिँ प्रकाशनमा ल्याइदिनु, मेन ढङ्गले सम्पादन गरिदिनु भयो। म यहाँ रोशन सरलाई पनि धन्यवाद दिन चाहन्छु। आज मेरो चाहिँ मलाई जन्म दिने आमा बुवालाई सम्झिन चाहन्छु। यहाँनिर मेरो हजुरबुवाको आजबाट चाहिँ वार्षिकी, मृत्यु भएको 1 वर्ष पुगेर वार्षिकी सकिएर आजबाट पुराण सुरु भएको छ। पुराणको पूर्वाङ्ग भएकोले गर्दाखेरि यहाँ मेरो बुवा आमा उपस्थित हुन सक्नु भएन। मैले हजुरबुवा जब बिरामी पर्नुहुन्थ्यो अनि म मन्दिरमा बत्ती बाल्थेँ अनि म्यामहरूसँग सेयर गर्थेँ। आज मेरो हजुरबुवा चाहिँ बिरामी हुनुहुन्छ, मन्दिरमा बत्ती बालेर आएको, 90 वर्षको। त्यस्तो 90 वर्षको हजुरबुवालाई परमात्माको लागि बाटो सजिलोसँग गरिदिनु, तिमीले किन यसरी चाहिँ बत्ती बाल्छौ भन्दाखेरि मैले कहिले पनि स्वीकार्नै सक्दिनँ थिएँ। मैले हजुरबालाई चाहिँ सधैँभरि देखिरहँ जस्तो लाग्थ्यो। 90 वर्षको उमेरमा उहाँले चाहिँ मृत्युवरण गर्नुभयो। म 6 दिनसम्म रोएँ। 6 दिनसम्म मेरो आँखाबाट आँसु रोकिएन, म कन्टिन्यू रोइरहेँ। अनि मलाई आमा आफैले स्वयंले पनि सम्झाउनुहुन्थ्यो, हजुरआमा कम्तीमा पनि तिमीले त हजुरबालाई यतिको वर्षसम्म देख्यौ, कतिले त हजुरबा पनि नहेरिकन, कतिले त बुवालाई पनि नदेखिकन पनि मान्छेले जीवन जिउनु परेको छ भन्दै गर्दाखेरि थुप्रैले मलाई सम्झाउनु भयो। र त्यही सम्झाएका शब्दहरू टिपेर मैले चाहिँ के गरेँ भन्दाखेरि एउटा कविता लेखेँ, 6 स्ट्यान्जाको कविता लेखेँ। त्यो कविता लेखेको ठक्क दिन मेरो आँखाबाट आँसु रोकियो, बन्द भयो। भनेपछि
साहित्यले के गर्दो रहेछ त भने आफ्नो मनका भावनाहरू व्यक्त गर्ने ठाउँ पनि यहाँ दिँदो रहेछ। धेरै ठुलो कुराहरू पनि चाहिँदैन रहेछ, आफ्नै वरिपरिका परिवेशहरू जोड्न सकिने रहेछ। तिनै कुराहरू चाहिँ एउटा साहित्य बन्दो रहेछ। साहित्य भनेको मनका भावनाहरू प्रस्फुटित गर्नु, केही नदिए। यो कलम भनेको हामीले लेख्ने कलम, मसिहालेको कलम, यसले लेख्छ भन्ने, तर देखियो नि त मान्छेले यो तरबार हो, यो शक्तिशाली तरबार हो भनेर। हो, साहित्य भनेको नदेखिएका नकोरिएका पाटाहरू देखाउने एउटा के हो त भन्दाखेरि माध्यम हो। यही माध्यमलाई मैले यहाँहरू समक्ष ल्याएँ। आज मेरो बुवा आमालाई सम्झिन चाहन्छु, त्यस्तै गरी मलाई कर्म दिने मेरो सासू ससुरालाई पनि म सम्झिन चाहन्छु। मेरो श्रीमान, म अब सानै थिएँ भनौँ न, आइए पढ्दै गर्दाखेरि म बिए गरेर आएँ, बिए पढेँ, एमए पढेँ, त्यसपछि मैले एमफिल गरेँ। यही क्रममा मलाई उहाँको साथ र सहयोगको चाहिँ धेरै पाएको छु। त्यसको लागि पनि म हृदयत आभार व्यक्त गर्न चाहन्छु। यहाँ मेरा छोरा छन्, छोरी छन्। यी छोरी मेरो सोमिका, अहिले चाहिँ सी इज डक्टर नाउ। मलाई के भन्थ्यो भने सानोमा मलाई याद छ कि अलिअलि, मामु हजुर पढिरहनु भएको बेलामा मैले भोक लाग्यो भन्नु हुँदैन हो, तर मलाई अघि नै भोक लागेको थियो। यसरी उसले भन्दै गर्दाखेरि मलाई म एकदमै इमोसनल हुन्थेँ। यो मेरो छोरो अहिले 12को जाँच सकेर बसेको छ। उसले के भन्थ्यो भन्दाखेरि मामु हजुरको सुत्ने बेला 1 घन्टापछि हुन्छ कि 2 घन्टापछि हुन्छ भनेर भन्थेँ होइन। अनि मैले भन्थेँ म 1 घन्टापछि सुत्छु। सुत्दाखेरि भनिसक्यो म पनि हजुरसँगै सुत्छु। ऊ सुतिसकेको हुन्थ्यो खाटमा, अनि त्यसपछि म छेउमा बसेर पढिरहेको हुन्थ्यो। त्यो पनि म 5 मिनटपछि बाबु मेरो 1 घन्टा भयो, म सुत्ने, अब तिमीसँग जरक जरुक उठ्थ्यो र अनि मसँग सुत्थ्यो। उसले चाहन्थ्यो मलाई कर्डलिङ गरोस्, मलाई सुताओस् मम्मीले, अनि म चाहिँ सुताउँथ्यो र उठेर म फेरि पढ्थेँ। किनभने मैले मेरो जीवनको यो लामो यात्रामा धेरै उतार चढावहरू गरेको छु। यहाँ हाम्रो पत्रीमा थापा दाइले भन्नुहुन्थ्यो, यो मौरीले घार लगाएको छ, मह भरिएको छ, अब यस्तो अलिकति औँलाले गर्दाखेरि त्यो तप्प चुने अनि खाने बेला भइसकेको छ भने त्यो खानका लागि त्यो समय आयो। त्यो समयमा अहिले हामी मह खाँदैछौँ, तर त्यतिखेर धेरै अप्ठ्याराहरू उतार चढावहरू भोगेर मैले यो छोराछोरी अहिले यिनीहरू मेरा चाहिँ टेक्निकल ह्यान्ड भएका छन्। यिनीहरूको लागि म बनेको होइन कि मेरा लागि चाहिँ यिनीहरू बनेका जस्ता भएका छन्। यिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मेरो राष्ट्रिय साहित्य प्रतिष्ठान, जुन राष्ट्रिय साहित्य प्रतिष्ठान यहाँनिर अहिले ऋषभ दाई अध्यक्ष हुनुहुन्छ, उहाँले एमसी गरिदिनु भयो। उहाँ चाहिँ के अरे अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको महासचिव हुनुहुन्छ। उहाँले बहिनीको कार्यक्रम हो, यो मेरो परिवारभित्रको कार्यक्रम हो, यो कार्यक्रम बिग्रिनु हुँदैन भनेर उहाँले जुन एमसीको जिम्मेवारी लिनुभएको छ। मेरो साथीहरू यहाँ हुनुहुन्छ, व्यवस्थापनमा यति धेरै खटिदिइराख्नु भएको छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो नाताको मान्छेहरू आउनु भएको छ यहाँनिर। मेरो ज्वाइँ साहब हुनुहुन्छ, निर्वाचन प्रमुख आयुक्त हुनुहुन्छ। मैले मञ्चमा राख्न चाहेको थिएँ उहाँलाई, होइन म बस्दिनँ, उठिदिएर पनि ज्वाइँ साहबले यसो बस्दिनँ भनेर भन्नुभयो। म फ्यामिलीभित्रको मान्छे, म परिवारको सबैलाई स्वागत गर्छु भनेर चाहिँ उहाँले त्यो बडप्पन देखाइदिनु भयो। उहाँलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मेरो यहाँ देवरहरू हुनुहुन्छ, मेरो यहाँ काकाहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, थुप्रै आफ्ना परिवारका मानिसहरू हुनुहुन्छ जसले चाहिँ मलाई यत्रो धेरै हौसला दिनुभएको छ। म त्यो हौसलाले एकदमै गर्वान्वित भएको छु। साँच्चै नि मेरो रुने ठाउँ, मेरो कराउने ठाउँ, झगडा गर्ने ठाउँ, आँसु देखाउने ठाउँ सबै मेरो परिवारका साथीहरू, परिवारका व्यक्तिहरू यहाँ हुनुहुन्छ। त्यस्तै गरी मेरा थुप्रै साहित्यिक साथीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यिक दाजुहरू। मैले एउटा फोन गरेको भरमा, मैले एउटा मेसेज पठाएको भरमा सबैजना उपस्थित भइदिनु भएको छ है। मैले अब मसँग शब्दै छैन कुन शब्दले चाहिँ म यहाँहरूलाई चाहिँ धन्यवाद दिउँ भन्ने कुरा म चाहिँ अब भनौँ न मसँग शब्दै छैन। मैले चाहिँ सबै धन्यवाद चाहिँ हृदयमा लुकाएर राखेको छु। यहाँ चाहिँ मुरी धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यहाँको साथ सहयोग आउँदो दिनहरूमा पनि एकदमै रहनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। यहाँको साथ सहयोग पाऊँ, पाठक प्रतिक्रियाहरूको पनि मलाई एकदमै आवश्यकता छ। किनभने मेरो यो उपन्यासमा कमजोरीहरू पनि छन्, यो उपन्यासमा राम्रा पक्षहरू पनि छन्। म कमजोरीलाई पनि र राम्रा पक्षहरूलाई पनि आत्मसात गरेर फेरि अर्को लेखनका लागि पनि मैले फर्दर यो कलमलाई निरन्तरता दिनेछु। यो किताबले धचक गोतामे पुरस्कार पाएको छ। यो 2018
78 सालको ध्वजगौतमी पुरस्कार पाएको छ। त्यो पुरस्कारले पनि मलाई वास्तवमा एउटा जिम्मेवारी व्यक्तित्वको एउटा भनौँ निर्माण गरिदियो। मलाई एउटा जिम्मेवार उपन्यासमा मैले चाहिँ अझै धेरै कलम चलाउनु पर्ने छ, अझै धेरै मैले चाहिँ नदेखिएका नलेखिएका पाटाहरू चाहिँ मैले लेख्नुपर्नेछ भन्ने कुरा पनि मलाई लागेको छ। त्यसैले सम्पूर्णमा म यो आशा यो भरोसा दिलाउँदै फेरि पनि यहाँहरूको सुझाव सल्लाहको अपेक्षा राख्दै यहाँबाट मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। बिदा हुन्छु। नमस्ते, धन्यवाद, श्रद्धा समर्पण।